त्यस्तो ठुल्ठुलो प्रोजेक्टहरू जुन चाहिँ लन्चै हुन सकेन डिफ्रेन्ट सो रिजन्स या के सर त्यस्तो मेन रिजन्सहरू चाहिँ अब अहिले त्यो क्यान्सल गरेर सिजी नेट कन्भर्ट गरे हुन्छ हो सो द्याट बिकेम सिजी नेट पछि इन्सुरेन्स कम्पनीज अब यत्रो फन्ड छ ब्याङ्कको त्यो डिपोजिटमा राख्नुभन्दा यु प्रब्ली सुड डु इन्भेस्टमेन्ट्स त्यसले नेपालको अब इकोनोमीलाई पनि हेल्प गर्छ किनभने अल्टरनेटिभ इन्भेस्टमेन्ट सोर्स आयो प्लस इट्स अल्सो गिभ्स अपर्च्युनिटी फर देम टु प्रोभाइड बेटर रिटर्न्स के अरे पोलिटिकल यो जुन अनसर्टेन्टी भनौँ त्यो त आई थिङ्क नेपालमा त इट्स अ गिभन है फर्स्ट प्रायोरिटी आइटी रिलेटेड कम्पनी होइन एन्ड देन हाइड्रो पावर है अनि त्यसपछि थर्डमा कहाँ जाने भने देयर इज अलवेज अ क्वेसन मार्क तपाईँहरूको एक्सपिरियन्स के छ आई थिङ्क हाम्रो स्विट स्पट वुड बी अबाउट 40-50 करोडको एरियामा चाहिँ एभ्री वान हेज भनौँ न 20 लाख 25 लाख 15 लाख 30 लाख रुपियाँ पैसा हुन्छ अनि कहाँ गरौँ र कसरी गरौँ भन्ने सोधिआएर हुन्छ क्वेसनहरू त्यसको अलि एन्सर भन्नु सो this one of these networks started out as a WhatsApp group. Basically this one guy who would find these deals and then just send out WhatsApp messages to his friends. फर्स्ट 5 इयर्सको कमाइबाट चाहिँ एउटा कार किन्नुभन्दा चाहिँ बरु स्टक मार्केट इन्भेस्ट गर्न सजेस्ट गर्नुहुन्छ Absolutely. सुभाष सर हजुरलाई आज हाम्रो व्यापार पाठशाला पोडकास्टमा स्वागत छ थ्याङ्क यू भेरी ह्याप्पी टु बी हियर खुसी लागेको छ यहाँ आउनलाई यो पोडकास्ट पहिला धेरै हेरिरहेको थियो युट्युबमा ओके होइन यहाँ आउनु आफै आउँदा चाहिँ झन् खुसी लागेको छ अलिक कमेन्ट गरिदिनु सर भनिहाल्नु अनि मलाई के अरे अनि यो के अरे अब नेपालमा अब बाहिरको त यो इन्भेस्टमेन्टतिरको पोडकास्ट सुनिरहेको हुन्छ किन आफूले त्यो काम गरेपछि सुनिरहेको हुन्छ अनि नेपालको पनि यो भयो डुवर्सको भयो अरू पनि अरू मेन त यही दुईवटा जस्तो लाग्छ बिजनेससँग रिलेटेड इन्भेस्टमेन्टमा अलिकति टच हुने भन्छ अनि तर लाइन अफ क्वेसन पनि मनपर्छ मलाई आई थिङ्क पडकास्टको द बिग आइडिया अबाउट पडकास्ट इज यु गेस्टले आएपछि यु अलाउ द गेस्ट टु से वाट दे वान्ट टु से बट विदिन द सब्जेक्ट द्याट यु डिफाइनिङ सो त्यस्तोमा चाहिँ आई थिङ्क जुन लाइन अफ क्वेसनिङहरू छ मलाई त्यो चाहिँ मन परेछ थ्याङ्क यू सो मच मलाई त्यो एन्ड यु हेभ ह्याड सम भेरी क्यान्डिड गेस्ट मलाई आनन्द आएको चाहिँ खुब मन परेको थियो ओके आनन्द बगरिया सो सर स्टार्टिङ गर्दाखेरि म तपाईँको अलिकति पहिलादेखिको जर्नी बिन टु पहिला एज अ म्यानेजमेन्ट कन्सल्टिङ गर्नुभयो सरले सुरुवातमा थुप्रै कम्पनीहरूलाई कन्सल्टिङ पनि गर्नुभयो एन्ड देन अहिले चाहिँ इन्भेस्टमेन्ट कन्सल्टिङतिर एज अ इन्भेस्टमेन्ट फन्ड म्यानेजरतिर हुनुहुन्छ है अलिकति पहिलाको जर्नी र अहिले सिफ्टिङ इज इट अ सिफ्टिङ टु करियर कसरी भयो त्यसको अलिकति सुरु गर्नु सर आई थिङ्क मेरो लागि त इट्स बिकम अ राउन्ड अबाउट कमिङ ब्याक टु वेयर आई वाज जस्तो अब आई बिन अराउन्ड क्वाइट अ बिट तर सुरुमा त आई वर्क इन अ ब्याङ्क ब्याचलर सिधेपछि ब्याङ्कमा काम गऱ्यो त्यो बेला चाहिँ अलि अकाउन्ट्स मन परेर अकाउन्ट्स डिपार्टमेन्टमै काम गरेँ अनि त्यसपछि अब आफ्टर मेरो मास्टर सिधेपछि चाहिँ आई वाज फर्चुनेट टु जोइन अ कम्पनी कल तारा म्यानेजमेन्ट तारा म्यानेजमेन्ट प्राइभेट लिमिटेड भने यो चाहिँ हाम्रो सिद्धार्थ राणा सरको ग्रुप हो जो उहाँको सिप्रदी भोटेकोसी हाइड्रो पावर सिप्रदी ट्रेडिङ अनि नम्बर अफ अदर बिजनेसेस द्याट ही ह्याड प्लस यो चाहिँ दिस इज अब नेपालमा आई थिङ्क एट द्याट टाइम प्रिटी नोभल कन्सेप्ट दिस वाज लाइक अ फ्यामिली जुन बाहिर भन्छ नि फ्यामिली अफिस भनेर सो दिस वाज लाइक अ फ्यामिली अफिस वेयर उहाँको ग्रुपको अब कम्पनीहरूमा स्ट्राटेजी म्यानेजमेन्ट सपोर्ट पनि गर्ने प्लस नयाँ बिजनेसहरू को एक्सप्लोर गरेर इन्भेस्टमेन्टतिर पनि लाग्ने थियो सो द्याट वाज अ भेरी इन्ट्रेस्टिङ प्लेस टु स्टार्ट विथ अनि त्यसपछि त्यहाँ सुजीव साक्य वाज द प्रेसिडेन्ट अफ द्याट कम्पनी अनि वेन ही said that he was starting bead management and I think 6 of us at the time from Tara Management we all so Tara Management there was a slight change in what Tara Management wanted to do भनेपछि र यो bead management सुरु गर्ने भनेपछि we were working with that team so हामी भर्खर 2 वर्ष जति भएको थियो त्यहाँ काम गरेको म प्लस अनदर 2 of my friends अनि when he said I'm bead management म सुरु गर्दैछु म्यानेजमेन्ट कन्सल्टिङ गर्ने हो फाइनेन्सियल एडभाइजरी
वुड यु गाइज लाइक टु जोइन भनेपछि सो फ्रम डे वान सो बिड म्यानेजमेन्टको कन्सेप्सनदेखि त्यो अब कन्सेप्सन त भयो तर त्यसमा वाट डज इट डु अस्ति रिसेन्टली आई वाज सुजीलाई रिमाइन्डिङ गरिरहेको थिएँ किन सेप्टेम्बर त्यो एनिभर्सरीमा वी स्पेन्ड अबाउट 3 nights 4 days इन अ रिजोर्ट एन्ड पार्क भिलेजमा बसेर बिड म्यानेजमेन्टको लोगो बिड म्यानेजमेन्टको ट्यागलाइन वाट भर्टिकल्स वी क्यान वर्क इन वाट भर्टिकल्स नट टु वर्क इन हाम्रो ब्रान्डले के भन्नुपर्छ बिड भनेको के हो कसरी काम गर्ने त्यो सबै अब त्यो बेलादेखि सुरु गरेँ सो अनि त्यसपछि बिडमा आई स्पेन्ड अबाउट 7-8 years होइन सो त्यहाँ वी डिड अ लट अफ इन्ट्रेस्टिङ थिङ्स अब नेपालमा सम्भवतः पहिलो नै म्यानेजमेन्ट कन्सल्टेन्सी कम्पनी थियो त्यो बेला म्यानेजमेन्ट कन्सल्टिङ भन्ने त्यस्तो कन्सेप्ट नेपालमा आइसकेको थियो जस्तो लाग्दैन मलाई होइन हाम्रो भोटेकोसीमा चाहिँ केपिएमजी पिडब्ल्युसीहरूले भ्यालुएसनको वा अरू कामहरू चाहिँ गर्थे नेपालमा आई थिङ्क सो वी डिड अन द फाइनेन्सियल एडभाइजरी साइडमा हामीले एमएनएको काम गऱ्यौँ त्यो जुन समिट होटल थियो डच ग्रुपले बेच्दाखेरि वी वर अन द सेलर साइड यहाँ गोकर्णको रिजोर्ट वेन आङछिरिङजी यति ग्रुपले किन्दाखेरि वी वर अन द बायर साइड होइन सो एन्ड देयर आर लट अफ अदर एमएनए थिङ्स द्याट डिडन्ट गो थ्रु विच वी वर पार्ट अफ सम वेन द्याट वेन थ्रु वी वर स्मल पार्ट अफ त्यस्तो काम गऱ्यौँ र हामीले अर्गनाइजेसनल डायग्नोस्टिक्स फाइनेन्सियल प्रोसेसेसहरू सेटअप गर्ने विभिन्न काम गऱ्यौँ वी आई मिन the breadth of what we did was very interesting and in a lot of different sectors. त्यसमा so that's how we started. One of the unique things जस्तै तपाईहरु the initial partner of the bid management आज कोही सुमन दाइ उपाय यत्रो ठुलो कम्पनी चलाउँदै हुनुहुन्छ यु आर इन्टु अहिले नेपाल लाइफ इन्भेस्टमेन्ट हेर्दै हुनुहुन्छ हैन एउटा इन्स्योरेन्स कम्पनीको फन्ड हेर्दै हुनुहुन्छ हैन many other partners into other places. Of course, no, I mean, Sujeev is still running Bid very successfully. Nepal Economic Forum is one of the, I think, trusted think tanks in Nepalma. One of our friends, she's done very well. She's IFC ma Nepal ko she was investment manager, I think, in Nepal, and then she's working still with IFC abroad. We had interestingly we had the bass guitarist of Albatross also with us, so he worked with Abe. Okay. You worked with us त्यो बेला. So I think most of us have, you know, आफू ब्रान्च आउट भयो भने राम्रो भएको छ. So बिडमा चाहिँ त्यो I mean I think we were although we were young, we were all doing like अब नयाँ थिङहरू त्यो बेला जुन जोस र जागर थियो द्याट वाज एन्ड द वे वी युज्ड टु ड्राइभ एकदम इन्ट्रेस्टिङ थियो एन्ड लाइक आई सेड द काइन्ड अफ वर्क द्याट वी डिड अब जसरी हामीले यो कामहरू गऱ्यौँ त्यो पनि एकदम इन्ट्रेस्टिङ थियो. सो आई वाज सेइङ त्यो राउन्ड अबाउट चाहिँ सो बिडमा म त्यहाँ थिएँ. सो वी वर्क अ लट अन इन्भेस्टमेन्ट्स भनौँ न यो मर्जर्स एक्विजिसन्समा इन्भेस्टमेन्ट्समा फाइनेन्सियल एडभाइजरीमा. सो द्याट वाज अलवेज भेरी इन्ट्रेस्टिङ फर मी एन्ड I used to be the Excel guy. You know how in every अब यो अकाउन्ट फर्महरूमा त झन् धेरै हुन्छ तर यो म्यानेजमेन्ट कन्सल्टिङमा यो काम बिजनेस फाइनेन्समा देयर इज दिस एक्सेल गाई हु हेज टु. सो त्यसले गर्दा म हरेक प्रोजेक्टमा चाहिँ काहीँ न काहीँबाट इन्भल्भ भइरहेको हुन्थेँ. अनि त्यसपछि धेरै 7-8 वर्ष प्लस अब झन्डै 10 वर्ष भइसक्यो त्यो सुजीसँग काम गरेँ. अब एउटा नयाँ केही अब लेट्स डु समथिङ न्यू भनेर आई लेफ्ट बिड इन अब 2015. सो त्यो बेला चाहिँ अनि अब आई वाज एउटा बिजनेस ग्रुपहरूसँग 2-3जनासँग मिलेर यो पेमेन्ट गेटवे र अनलाइन मार्केट प्लेस 2015मा उनीहरू सुरु गर्ने भन्ने ऊ थियो. सो म पनि यो अब दि डिडन्ट गो फरवर्ड के अरे त्यस्तो अगाडि बढेन. मर्केन्टाइल ग्रुप अब सञ्जीव दाई इज वान अफ द नेपालको सुरुको अब एन्जल इन्भेस्टर टाइप नै हुनुहुन्छ. उहाँले अब टोटलमा हाल्नुभएको थियो विभिन्न कम्पनीहरूमा उहाँले पैसा टेक उसमा चाहिँ होइन इन्भेस्ट गर्नुहुन्थ्यो. अनि त्यो चाहिँ यो चाहिँ सुरु नै गर्नु नयाँ आइडिया थियो भनौँ न. अनि त्यो गर्दा गर्दै इट वाज टेकिङ टाइम एन्ड ठ्याक्कै त्यो नयाँ पेमेन्टको रेगुलेसन्सहरू आउने भइरहेको थियो. PMS को हजुर. सो त्यो बेला एन्ड देन
दे ह्याड मर्केन्टाइल ग्रुप एन्ड कास्ट ट्रेडिङको चाहिँ दे ह्याड अ डेटा सेन्टर विच दे वान्टेड टु स्टार्ट बट ह्याड नट अब केही भइरहेको थिएन सो त्यो म पनि खाली भएर ल त्यो हेर्छौ त भनेपछि सो आई डिन्ट रियली नो अबाउट डेटा सेन्टर्स के हो भनेर टेकमा त्यस्तो नभयो नि हुन्छ होइन सो त्यहाँ म सिओ भएर गएँ सो वी सेटअप अब सिल्भर लाइनिङ डेटा सेन्टर त्यो बेला डेटा हब थियो सुविसुको आफ्नो थियो अरूहरू पनि थिए तर सो हामीले त्यो बेला सिल्भर लाइनिङ गरेर चाहिँ वी स्टार्टेड अब त्यो क्लाउड सर्भिसेस नेपालबाटै जुन अहिले एडब्लुएसको अजुको भनेर बाहिर त अलरेडी थियो नेपाल डेटा हब भनेर नट डेटा हब इज अ डिफ्रेन्ट कम्पनी सो यो सिल्भर लाइनिङको चाहिँ आफ्नै डेटा सेन्टरबाट चाहिँ पब्लिक क्लाउड सुरु नि एन्ड देन वी अल्सो स्टार्टेड अ प्राइभेट क्लाउड विच इज अहिले ब्याङ्कको आफ्नो कोर ब्याङ्किङ सफ्टवेयर हुन्छ त्यो नै अपरेट गर्ने सो नर्मली ब्याङ्क्सले आफ्नो सर्भर आफ्नै राख्छ हामीले चाहिँ वी सेड वी क्यान प्रोभाइड द सर्ट अफ सेक्युरिटी एन्ड एक्सेस एन्ड अल द्याट यु निड हामी गरिदिन्छौँ वाइ वुड यु किन क्यापेक्स धेरै हुन्छ नि त सर्भरमा तिमीहरू किन क्यापेक्स गर्छ हामी क्यापेक्स गर्छौँ एज अ सर्भिसमा लग्ने होइन सो वी डिड द्याट अब अहिले सिल्भर लाइनिङ इज रनिङ सक्सेसफुली अनि अब देयर नयाँ कमल पोखरीमा ठुलो डेटा सेन्टर बनाएर देयर गोइङ टु सिफ्ट देयर सो त्यो थियौँ त्यसपछि सिल्भर लाइनिङ पछि फ्रस्ट एन्ड सल्भेन भन्ने कम्पनीको देयर वाज अ कन्सल्टेन्सी फर्म युएस बेस्ड यो रिसर्च कन्सल्टेन्सी फर्म थियो उनीहरूको नेपाल अपरेसन्स हेर्ने भनेर जोइन गरेको थिएँ अनि बट I think they decided that they're going to consolidate their businesses. अब नेपाल नयाँ ऊ छ सानो छ लेट्स नट डु भनेपछि अनि त्यहाँबाट आई वेन्ट जोइन्ट चौधरी ग्रुप सो म प्राइभेट सेक्टरमै गरेको थिएँ अनि चौधरी ग्रुपमा पनि नयाँ प्रोजेक्टहरूको होइन त्यहाँ पेमेन्ट गेटवे आई वाज पार्ट अफ द टेलिकम भेन्चर विच होइन त्यो के अरे राम्रो एडभान्स स्टेजमा थियो वी ह्याड टर्कसेल from Turkey, one of the largest mobile service providers. Okay. Turkey the largest yo. So उनीहरूसँग पार्टनरसिप गरेर अगाडि बढाएको थियो and then it looked like that was not going forward. अहिले त्यो क्यान्सल गरेर सिजी नेट कन्भर्ट गरे हाल्छ हो सो द्याट बिकेम सिजी नेट पछि किन वी अलरेडी ह्याड टेक्निकल टिम सो द आइडिया वाज सिजी नेट सुरु गर्यो भने पनि यो अब टेलिकमलाई त त्यो इन्फ्रास्ट्रक्चर त चाहिन्छ सिजी नेट गऱ्यो भने सम सर्ट अफ इन्फ्रास्ट्रक्चर चाहिँ बिल्ड गर्ने राख्न सकिन्छ पछि टेलिकम गर्नु पऱ्यो भने त्यसमै बिल्ड गरौँला भन्ने थियो अब अहिले गएर चाहिँ आई डोन्ट थिङ्क अब त्यो टेलिकम आइहाल्छ भन्ने चाहिँ आइएम नट स्योर सो त्यो बेला पनि नहुने जस्तो भएपछि देन अब त्यो प्लस पेमेन्ट सिजी पे थियो विभिन्न अनि देयर वर कपल अफ बिग प्रोजेक्ट्स जुन आइबिएनमा अड्किरहेको थियो एउटा मल्टिमोडल लजिस्टिक पार्क भनेर विराटनगरमा वी ह्याड प्लान्ड विथ अ इन्डियन पार्टनर अनि वी ह्याड अ सोलर त्यस्तो ठुल्ठुलो प्रोजेक्टहरू जुन चाहिँ लन्चै हुन सकेन डिफ्रेन्ट रिजन्स या के सर त्यस्तो मेन रिजन्सहरू चाहिँ अब अलिकति आई थिङ्क गभर्मेन्ट अप्रुभल्सहरू आउनलाई जस्तै टेलिकमको त लाइसेन्स आउनलाई नै भयो दे ह्याड अ लाइसेन्स विच निडेड टु बी रिन्युड अब त्यो रिन्यू हुन सकेको थिएन अब मल्टिमल लजिस्टिक पार्क चाहिँ अब दिस इज क्वाइट एम्बिसियस किनभने यो जुन अहिले गभर्मेन्टले आइसिपीहरू गरिरहेछ त्यो चाहिँ आफ्नै प्राइभेट बनाउने भन्ने प्लान गरेको अनि विराटनगरमा जुन अहिले ट्रेन स्टेसन छ त्यहाँबाट अर्को 2-3 किलोमिटर आफैले ट्रेन ट्र्याक्स बनाएर राख्ने प्लान थियो बिकज द इन्डियन पार्टनर ह्याड देयर ओन दे युज टु रन त्यो जुन इन्डियामा के अरे जुन यो ट्रेन सिस्टमहरू छ एटलिस्ट फर द यो के अरे सामान बोक्ने ट्रेनहरूको चाहिँ ट्रेन अपरेटरहरू ओन द क्यारेजेस इन्जिन चाहिँ इन्डियन रेलवेजको हुन्छ सो दिस इज अ कम्पनी द्याट ह्याड लाइक फ्यु हन्ड्रेड क्यारेजेस जुन इन्डियाभरि गर्ने सो उनीहरूकै ट्रेनले पनि सामान ल्याउन सकिन्थ्यो सो नट जस्ट फ्रम क्यालकाटा बट विदिन इन्डियाको डिफ्रेन्ट अब इन्डस्ट्रियल सेक्टर्सबाट गर्ने कन्ट्र्याक्ट बेसिसमा जातबाट सो त्यो थियो अब या बट फर डिफ्रेन्ट रिजन्स इट डिन्ट ह्यापन होइन त्यसपछि म आई वेन्ट टु भेरी डिफ्रेन्ट लाइन एन्ड आई जोइन्ड द ब्रिटिस एम्बेसी
यो इन्टरनेसनल उसमा पनि काम गर्नुपर्छ, यसको एक्सपिरियन्स लिनुपर्छ, हाउ दे वर्क, वाट ह्यापन्स भनेर। अनि त्यहाँ चाहिँ डिपार्टमेन्ट फर इन्टरनेसनल, अहिले चाहिँ डिपार्टमेन्ट फर बिजनेस एन्ड ट्रेड भएको छ, त्यो बेला डिपार्टमेन्ट फर इन्टरनेसनल ट्रेड भनेर यो छुट्टै अब त्यहाँ चाहिँ मन्त्रालयलाई डिपार्टमेन्ट भन्छ यो। जस्तै FCDO इज नाउ फरेन एन्ड कमनवेल्थ एन्ड डेभलपमेन्ट अफिस, त्यो एउटा डिपार्टमेन्ट। DIT इज अ सेपरेट। अनि त्यसको काम चाहिँ युकेको ट्रेडलाई सपोर्ट गर्ने हो। सो युके एक्सपोर्ट्सलाई, इन्भेस्टमेन्ट्स इन द युकेलाई गर्ने। या सो कामको लागि। बट सो द्याट वाज भेरी इन्ट्रेस्टिङ बिकज त्यो नेपालमा फर्स्ट टाइम त्यो डिपार्टमेन्टको पोजिसन खोलेको थियो र प्राइभेट सेक्टरसँगै डिरेक्टली काम गर्ने थियो। सो दिस इज नट डेभलपमेन्ट सेक्टर पर्से। कति बस्नुभयो सर त्यहाँ? म 3.5 years बसेँ। अलमोस्ट तपाईँले यहाँ चाहिँ 12-13 वर्ष चाहिँ जब गरिसकेपछि अनि यु बिन टु बाहिर है? होइन, नेपालमै त्यो त होइन, काम त ब्रिटिस एम्बेसीमै हो, काठमाडौँमै हो। तर त्यो अब नेपालको प्राइभेट सेक्टरमा टन्नै अब अन द फ्रिन्जेस अफ द प्राइभेट सेक्टर टन्नै काम गरेपछि आई थट यो लेट्स ट्राई दिस आउट। किनभने प्राइभेट सेक्टरसँग काम गर्ने हो, इट्स स्टिल टु डु विथ बिजनेस एन्ड अल, यो गरौँ भनेर चाहिँ आई वेन्ट देयर। अनि त्यो पनि अब इन्ट्रेस्टिङ किनभने इट वाज सर्ट अफ प्रोभाइडिङ the consulting services to British companies on how to come into Nepal or where to work or finding यहाँ नेपालमा अपर्च्युनिटिज खोजेर उनीहरूलाई चाहिँ यहाँ यस्तो आएको छ होइन, देयर इज अ प्रोजेक्ट द्याट द एयरपोर्टमा यस्तो छ, अर्को ठाउँ हाइड्रोमा यस्तो छ, यो यस्तो यस्तो कम्पनी चाहिँ क्यान वर्क भनेर त्यो कम्पनी आइडेन्टिफाई गरेर उनीहरूलाई नेपालमा ल्याउने हुन्छ एक्सपोर्ट काम भयो फर द सेक अफ नेप्लिज इकोनोमी। अब फर नेप्लिज इकोनोमी फर अब यस्तो हो के अरे मेनली त युकेको लागि हो, किनभने युकेको एक्सपोर्ट बढाउने हो। तर यहाँ अब ब्रिटिस सामानहरू ब्रिटिस कम्पनीजहरूलाई ल्याउनलाई चाहिँ काम गरिन्थ्यो। सो त्यसमा वी वर ट्राइङ टु वर्क अन यो के अरे इन्फ्रास्ट्रक्चर साइडमा, एनर्जीमा ट्राइङ टु सी वाट वी कुड डु। एजुकेसन वाज अ सेक्टर द्याट वी वर working on, there's a lot of British university affiliated colleges in Nepal. So our idea was people are going to study outside anyways. And they're going, they're going because they want to settle abroad, but there are also a lot of students who want to go get an international degree and probably come back. If they can get that international degree in Nepal, नेपालबाट के अरे पैसा धेरै बाहिर जाँदैन थियो, दे क्यान डु इट हियर विथ द कम्फर्ट अफ स्टेइङ विथ फ्यामिली त्यो भनेर। सो त्यतातिर हामी लागेको थियौँ। सो त्यो यसमा अलिकति इन्साइट्स भन्नु न सरले चाहिँ, तपाईँ जस्तै युकेमा बसेर युकेको एङ्गलबाट नेपालमा कसरी इन्भेस्ट गर्न सकिन्छ भन्ने एनालाइसिस गर्नुभयो नि त? या इन्भेस्ट होइन, एक्सपोर्ट कसरी ट्रेड गर्न सकिन्छ भनेपछि कहाँ तपाईँले त्यो एङ्गलबाट हेर्दाखेरि नेपालमा कुन पक्ष राम्रो देख्नु, कुन पक्ष गाह्रो देख्नु? अनि यसो त्यो के अरे आई थिङ्क युकेको पर्सपेक्टिभबाट नेपाल एज अ मार्केट चाहिँ वान इज हामीले अब युकेको कम्पनीहरूसँग कुरा गर्दाखेरि वान अभियसली द साइज इज नट भेरी बिग फर देम होइन। अनि फेरि ब्रिटिस कम्पनीज आर नट लाइक यो के अरे एटलिस्ट ट्रेडिसनली देव नट बिन भेरी आउट गोइङ लाइक स्मल मिडियम उसमा चाहिँ त्यो बाहिरसँग काम नगर्ने युकेमा वा युरोपमा अर त्यो के अरे अमेरिका उसमा हुन्थ्यो। सो फर देम द मार्केट वाज नट भेरी बिग। सो वाट वी डिड वाज टार्गेट ब्रिटिस कम्पनीज वर अलरेडी वर्किङ इन इन्डिया, बङ्गलादेश, श्रीलङ्का। किन यहाँ आइसक्यो भने त इन्डियाबाट नेपाल आउनु त प्रब्लम भएन। सो फर देम साइज। अर्को वाज कस्ट बिकज एनिथिङ that you're going to bring British compared to what you can find here Nepalma, Chinese, Indian or Nepali made, British are obviously ali expensive huncha. So त्यो कस्टले गर्दाखेरि how attractive are British products in Nepal भन्ने पनि भयो। अनि थर्ड इज अभियसली अब यो देयर इज टु ब्रिङ लार्ज स्केल इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्समा चाहिँ फर ब्रिटिश कम्पनीज टु कम इन, फाइन्ड द राइट पार्टनर्स, वर्क. So that's they're a bit hesitant. That there are a lot of large के अरे consulting firms भनौँ न इन्फ्रास्ट्रक्चर साइडमा who are
प्रिटी इन्ट्रेस्टेड इन वर्किङ इन नेपालको उसमा अब एयरपोर्टहरूको प्रोजेक्टमा अरूहरूमा बट लट अफ दिस अब कि चाइना इन्डियाको नजदिकी भएर दे इज मोर इन्फ्लुएन्स फ्रम दोज कम्पनीज फ्रम दोज कन्ट्रिज देन ब्रिटिस भनौँ न सो त्यो छ ब्रिटिस अब पर्सपेक्टिभबाट हेर्दा चाहिँ सो काहीँ न काहीँबाट यो दुईवटा कन्ट्री इन्फ्लुएन्स भएर थर्ड कन्ट्रीहरूलाई आउन चाहिँ गाह्रो देखियो नट ओन्ली युके त्यो कम्पेरिटिभली त सबै कन्ट्री अब कम्पेरिटिभ एडभान्टेज पनि उनीहरूलाई भयो नि त देयर क्लोजर दे अन्डरस्ट्यान्ड द मार्केट बेटर एक्सेस सजिलो छ फर देम टु कम इन एन्ड जस्ट सी द मार्केट के हो कसो भन्नु सो त्यो पनि हो इन्फ्लुएन्स भन्दा नि इट्स मोर द्याट दोज एक्सेस एन्ड अन्डरस्ट्यान्डिङ द मार्केट थिङ सो त्यसपछि चाहिँ अनि यु केम ब्याक सो त्यसपछि सो द्याट्स वाइ आई सेड इट्स बिन अ राउन्ड अबाउट बिकज अनि अब आफ्टर 3.5 years अब यो के अरे त्यो प्राइभेट सेक्टरमा काम गर्दा इट्स मोर एक्साइटिङ इट्स मोर एनर्जेटिक देयर इज नो अ लट मोर ह्यापनिङ देन अब यो जुन किन त्यो त गभर्मेन्ट काम नै हो नि होइन फेरि प्लस लाइक आई सेड फर ट्राइङ टु ब्रिङ ब्रिटिस कम्पनीज इन्टु नेपाल इज नट द इजिएस्ट प्लस इजिएस्ट भन्दा नि आई वुडन्ट से इजी भन्दा पनि के अरे त्यो उनीहरूलाई त्यहाँ त्यत्रो इन्ट्रेस्ट छैन सो यु कन्सटेन्टली लुकिङ फर न्यू अपर्च्युनिटिज को हुनसक्छ के हुन तर ठ्याक्कै त्यही बेला अब यो प्राइभेट इक्विटी फन्डको अब नेपालमा ऊ आयो के अरे रेगुलेसन आयो देन कम्पनीज टेकिङ लाइसेन्सेस अनि त्यसमा एउटा दुईवटा वर्षमा कुरा गर्दा गर्दै अनि एनएमबिएस क्यापिटलमा चाहिँ thankful to the CEO there, Shivant Pandey. We were talking and then private equity you've worked in investment before. And interestingly, हाम्रो बिडमा हुँदाखेरि जुन बिजनेस अक्सिजन भनेर छ सो द्याट वाज कन्सेप्चुअलाइज्ड बाई बिड म्यानेजमेन्ट विथ के अरे त्योलाई हाम्रो पार्टनर चाहिँ ब्याङ्क अफ काठमाडौँ थियो तर बिड म्यानेजमेन्टले चाहिँ त्यो के अरे आइएफसीको बिड जितेर बनेको हो सो द्याट अक्सिजन सो द्याट नेम अल्सो के अरे सुमनले नै बनाएको जस्तो लाग्छ सुमन हामी बसेको थियो सुजीहरू बसेर वेन वी बिड फर बिड यस यो पनि हामीले विथ बिओकेको साथीहरूसँग गोदावरी भिलेज रिजोर्टमा 3-4 दिन बसेर बिड त्यो चाहिँ बरु इन्ट्रेस्टिङ लाग्यो सर अलिकति त्यसको भन्नु त्यो 3-4 दिन कि एभ्री वान हेज टु डु लाइक दिस कि 3-4 दिन बसेर सो हाम्रो चाहिँ के थियो भने वेन देयर इज समथिङ द्याट्स यो यसको केस चाहिँ के थियो नि दिस केम टु अस क्वाइट लेट टु बिड हाल्ने भनेर अनि वी डि नट रियली नो अ लट अबाउट वाट प्राइभेट इक्विटी भेन्चर क्यापिटल वाज तर बिड गरौँ होइन किन त्यसलाई बिड हामी जे पनि गर्न सक्छौँ भन्ने हुन्छ नि त ल बिड गरौँ भन्ने भएपछि अब कसरी लेख्ने बुझ्नु पऱ्यो सो वी डिडन्ट हेभ अ लट अफ टाइम सो वी सेड अब अफिसमै बस्यो भने त देयर आर लट अफ अदर थिङ्स द्याट यु निड टु डु अनि फेरि हुन्छ फेरि घर जानु पऱ्यो यु लुज द 10 hours जस्ट होइन गोइङ होम स्लिपिङ कमिङ ब्याक सो त्योभन्दा बरु हाम्रो चाहिँ के थियो नि अनि अरूहरूमा पनि गर्थ्यौँ विभिन्न प्रोजेक्टहरूमा अलिकति डेडलाइन छ अलिक एक्स्ट्रा काम छ भने एउटा होटल कहीँ बस्ने बुक गर्यो अनि अल नाइट काम गर्ने राति 12-1-2 बजीसम्म काम गऱ्यो किन होटलमा आफ्नो रुममा काम गऱ्यो बिहान उठ्यो ब्रेकफास्ट खायो फेरि काम गऱ्यो सो त्यो सो यसको लागि चाहिँ अब वी स्टेड देयर आई थिङ्क 2-3 nights किन टाइम थिएन अब एट द्याट टाइम अनि म टाइममा हाम्रो साथीलाई भन्छु त्यो बेला यो प्राइभेट इक्विटी फन्ड भने के हो कसरी हुन्छ वी वर जस्ट लर्निङ होइन बिड म्यानेजमेन्टले सूर्य फन्ड तारा फन्ड भनेर चाहिँ गरेको थियो यो एलपिजिपी उसमै सो वी न्यू वी हेड द्याट सरी बिडले तारा म्यानेजमेन्टले चाहिँ पहिला तारा फन्ड सूर्य फन्ड भनेर सो वी न्यू वाट फन्ड वुड लुक लाइक एट अ स्मल स्केल कसरी तर यो त आइएफसीको भएपछि दिस हुन्छ नि अब इन्टरनेसनल प्र्याक्टिस के छ कसो छ सो त्यो सब बुझ्नलाई पनि अब टाइम चाहियो भने सो वी स्टेड देयर वी डिड द्याट सो प्राइभेट इक्विटीको सेटअप गर्ने अनि फर्स्ट फ्यु अब बिफोर इट वाज अब बिडले नगर्ने भन्नेसम्म त आई वाज अल्सो पार्ट अफ द्याट टिम इन्भेस्टमेन्ट एनालिस्ट भएरै काम गरेको थिएँ सो आई ह्याड द्याट ब्याकग्राउन्ड इन प्राइभेट इक्विटी प्लस अब फाइनेन्सियल एडभाइजरबाट मर्जर्स एक्विजिसन्स इन्भेस्टमेन्ट्सको ऊ थियो सो त्यो भएपछि वाइ डोन्ट यु कम लिड आवर प्राइभेट इक्विटी टिम भनेपछि सो द्याट्स हाउ आई एन्ड देन आई
I jumped at the chance to come back to what I liked doing. So प्राइभेट इक्विटी हजुर प्राइभेट इक्विटी अब एनएमबिएस क्यापिटलमा थिएँ अनि म त्यो त्यहाँ बस्दा अब यो नेपाल लाइफ इन्भेस्टमेन्ट कम्पनीको अपर्च्युनिटी आयो ओके अनि अब नेपाल लाइफ इज दि लार्जेस्ट इन्सुरेन्स कम्पनी इन नेपाल त्यो प्लस द ब्रान्डिङ द्याट इट क्यारिज द वेट भनौँ न नेपाल लाइफको काम उसको प्लस इट हेज अ ह्युज फन्ड द्याट इट क्यान इन्भेस्ट इन द मार्केट त्यो भएपछि अनि I think the attraction to set up your own team, set up fresh to go. यो थिङ्किङ चाहिँ कसरी आएछ एउटा इन्सुरेन्स कम्पनीले एउटा लेट्स स्टार्ट डिफ्रेन्ट इन्भेस्टमेन्ट कम्पनी सो यहाँ चाहिँ हामी अभियसली द्याट थिङ केम बिफोर आई जोइन्ड नेपाल लाइफ म जोइन गरेको माघ 1 गते लास्ट इयर यो कम्पनी रेजिस्टर भएको भदौमा भनेपछि ठ्याक्कै 1 वर्ष सम्झि भयो कम्पनी रेजिस्टर भएको चाहिँ तर के अरे यो इन्भेस्टमेन्ट कम्पनी गर्ने चाहिँ सो इन्सुरेन्स सेक्टरमा चाहिँ इन्सुरेन्स कम्पनी स्पेसली लाइफ इन्सुरेन्स कम्पनीज हेभ ह्युज इन्भेस्टेबल फन्ड्स अनि नेपालमा ट्रेडिसनली दे इन्भेस्ट इन गभर्मेन्ट बन्ड्स डिभेन्चर्स अनि के अरे कमर्सियल ब्याङ्क्स एन्ड डेभलप ब्याङ्क्सको एफडिज उसमा नै हुन्छ अनि अबाउट आई थिङ्क 3-4 years अगो इन्सुरेन्स अथोरिटीले चाहिँ loosened it up a bit. They said, and I think they were actively encouraging that you insurance companies of you throw funds, bank ko deposit ma rakhnu bhanda you probably should do investments. Telle Nepal ko aba economic lai pani help garcha kinabhane alternative investment source ayo. Plus it's also gives opportunity for them to provide better returns to their policy holders. Kinabhane त्यो सबै त policy holder लाई जाने हो. सो त्यो भनेपछि दे ओपन अप फर इन्भेस्टमेन्ट यो इन्सुरेन्स कम्पनीलाई अनि इन्करेज पनि गरेको थियो तिमीहरूले यो के अरे प्राइभेट अल्टरनेटिभ गर भनेर सो त्यो गर्दाखेरि अनि सम इन्भेस्टमेन्ट इन्सुरेन्स कम्पनीज इन्क्लुडिङ नेपाल लाइफले चाहिँ दे मेड इन्भेस्टमेन्ट्स डिरेक्टली फ्रम द इन्सुरेन्स कम्पनी इट्सेल्फ सो नेपाल लाइफको देज एउटा ग्लोबल कलेज ग्रुपमा इन्भेस्टमेन्ट छ ओके स्कुल छ कलेज छ दिस आई थिङ्क अलमोस्ट 10,000 स्टुडेन्ट्सको ग्रुप छ त्यो सो त्यसपछि अनि अल्सो एउटा हाइड्रोमा छ त्यो सँगसँगै अब के अरे अरूहरूले पनि अरू इन्सुरेन्स कम्पनीजहरूले पनि दे मेड इन्भेस्टमेन्ट्स आई थिङ्क सबभन्दा उता एसियन लाइफको न्युजमा आएको उनीहरू ठुलो इन्भेस्टमेन्ट्सहरू दे मेड in hydro, hospitality, and airline sector. So, Nepal Life le चाहिँ के सोच्यो भने इन्भेस्टमेन्ट गर्ने we are insurance people. We have very good people in to do insurance. We have a lot of people. तर इन्भेस्टमेन्ट गर्ने is not our expertise. As an insurance company. अनि इन्सुरेन्स कम्पनी हेर्ने अब जुन हाम्रो बोर्ड सिओ सिनियर छ अब उनीहरूले इन्सुरेन्स पनि हेर्ने फेरि इन्भेस्टमेन्ट पनि हेर्ने हो भने आर वी डुइङ जस्टिस टु आवर सेयर होल्डर्स आवर बोर्ड त्योभन्दा बरु लेट्स सेटअप अ सेपरेट फेरि त्यो इन्भेस्टमेन्ट डिरेक्टिभ्सले दिएको छ इन्भेस्टमेन्ट कम्पनीमा पनि यु क्यान इन्भेस्ट भनेर सो लेट्स सेटअप अ सेपरेट कम्पनी विच विल हेभ इट्स ओन टिम होइन सो दिस विल बी एन एक्सपर्ट टिम द्याट इज इन्भेस्टमेन्ट्सकै लागि भनेर गरौँ त्यसले गर्दाखेरि हाम्रो पनि अब अटेन्सन डाइभर्ट धेरै भएन अभियसली एज अ 100% सब्सिडियरी वी स्टिल स्पिक टु द बोर्ड एन्ड सिनियर म्यानेजमेन्ट अफ नेपाल लाइफ इन्सुरेन्स बट उनीहरूलाई चाहिँ लेट्स यो इन्भेस्टमेन्ट गर्ने काम इन्भेस्टमेन्ट पिपललाई छोड्नु भनेर चाहिँ सो त्यो आशयले दे सेटअप एन इन्भेस्टमेन्ट कम्पनी अब इन्टरनेसनली इन्सुरेन्स कम्पनीको फन्ड्स इज अल्सो लार्ज पार्ट अफ द इक्विटी पुल द्याट कम्स इन होइन अब इन्डियामा भन्दाखेरि आई थिङ्क नम्बर चाहिँ अलिकति उ होला तर 60-65% दे हेभ टु इन्भेस्ट इन स्टेट र यो के अरे स्टेट बन्ड्स स्टेट र यो फेडरल उनीहरूको स्टेट र युनियन छ उनीहरूको बन्ड्स उहरूमा गर्नुपर्छ हजुर त्यस्तो छ तर देयर इन्भेस्टमेन्ट इन इक्विटी इज क्वाइट हाई आई थिङ्क अलमोस्ट 1/4 अफ देयर इन्भेस्टेबल फन्ड्स इज इन equities listed unlisted अब US युरोपतिर इट्स इभन हायर द इक्विटी साइड सो नेपालमा आई थिङ्क यो सुरु भइरहेछ भनौँ न सो त्यसले गर्दा चाहिँ अब के अरे इन्सुरेन्स अथोरिटीले पनि
इन्सुरेन्स कम्पनीजहरूलाई इन्करेज गर्यो र नेपाल लाइफ बिकेम त अब फर्स्ट टु सेट अप इट्स ओन इन्भेस्टमेन्ट कम्पनी आई अन्डरस्ट्यान्ड देयर आर अदर्स अल्सो विल बी हु माइट बी लुकिङ टु डु द सेम किनभने फन्ड डिप्लोय गर्नलाई इट्स अलवेज बेटर टु हेभ अ टिम द्याट इज इन्भेस्टमेन्ट स्पेसिफिक भनौँ न सो त्यसरी चाहिँ हेरिरहेको छौँ अहिले तपाईँले आफूले के भन्नुहुन्छ अरे इन्भेस्टमेन्ट फन्ड म्यानेजर व्हाट डु यु से सो वी आर अब इन फन्ड म्यानेजरै हौँ इन अ वे बिकज वी आर म्यानेजिङ आवर पेरेन्ट कम्पनीज फन्ड्स फन्ड म्यानेजर नै भन्नु पऱ्यो अब यो के अरे इन्भेस्टरै हौँ एट द एन्ड अफ द डे किन सोधेँ भन्दा सर अहिले अब यु नो तपाईँले चाहिँ आई थिङ्क 2008-10देखि बिड सुरु गर्दै एज अ फन्ड म्यानेजर आज चलाइरहनु भएको छ एन्ड 2000 अहिले भनौँ न अहिलेको टाइममा अनुसार अलिकति पोलिटिकल डिस्टर्बेन्सले गर्दाखेरि अनसर्टेनिटी क्रिएट भइरहेछ तपाईँले एज अ इन्भेस्टर पोइन्ट अफ भ्यूबाट अहिले चाहिँ अपर्च्युनिटी थ्रेट्स इन टर्म्स अफ इन्भेस्टमेन्ट कसरी एनालाइसिस गर्नुभएको छ यस्तो के अरे पोलिटिकल यो जुन अनसर्टेनिटी भनौँ त्यो त आई थिङ्क नेपालमा त इट्स अ गिभन है आई थिङ्क what is constant in political side what is constant is that there will be political uncertainty हैन त्यो पोलिटिकल स्टेबिलिटी भएर त्यो हुन्छ भन्ने त अब आई मिन एभर सिन्स वी वर किड्स हैन त्यो 2046 सालमा 10 वर्षको थिएँ हैन सो त्यो बेलादेखि अहिलेसम्ममा सस्टेन पिरियड अफ 4-5 इयर्स अफ एउटै अब गभर्मेन्ट एउटै हिसाबले चलिरहेको भन्ने नै त्यो ठम्याउनै गाह्रो भइसक्यो होइन एभ्री फ्यु इयर्स देयर समथिङ ह्यापनिङ स्पेसली झन् अब 2006 पछि त त्यो अब अलि मोर फ्रिक्वेन्ट भएको छ भनौँ न होइन सो पोलिटिकल अनसर्टेनिटी आई थिङ्क इट्स अ गिभन एन्ड वी हेभ टु वर्क अराउन्ड इट बट सो यो चाहिँ नर्मल्ली गिभन नर्मालिटी नै भइसकेको छ त्यो नर्मली भइसक्यो इन्भेस्टर माइन्डसेट सो वी हेभ टु प्रिपेयर अकर्डिङली सो अब तर obviously when something big major happens it affects what you do जस्तै अब हामीले एउटा होटलमा we've invested हैन the hospitality sector has been shaken from what happened in September हैन tourism sector मा so the जुन के अरे अब अप स्विङ लिइरहेको थियो हस्पिटल सेक्टरले टुरिस्ट आएको थियो अब दे नट सिङ द्याट फर द अब यो त ठ्याक्कै फेरि पिक सिजन भयो होइन सो दिस एन्ड मेबी द नेक्स्ट सिजन स्प्रिङ सिजनमा पनि एफेक्ट गर्ला भन्ने छ सो दिस विल ह्यापन सो फर अस आई थिङ्क इट्स टु सी हाउ वाट आर द सेक्टर्स भन्दा नि हाउ क्यान वी मिनिमाइज द इम्प्याक्ट अफ दिज अनसर्टेनिटिजमा नै फोकस गर्नुपर्छ किनभने यो अनसर्टेनिटी त अब इट्स अ गिभन इट विल अब इलेक्सन आउँछ इलेक्सन पछि फेरि के हुन्छ होइन सो दिस द्याट अब सधैँ त्यो अनसर्टेनिटी भइरहेको हुन्छ त्यसलाई अब हाउ टु लुक 6 months 1 year इन्टु द फ्युचर एन्ड ट्राई टु सी यो कहिलेसम्म यसो चल्छ भनेर त्यसरी नै गर्नुपर्छ सो अब यसले कुन सेक्टरमा हाल्ने कसरी हाल्ने पनि एफेक्ट गर्छ किनभने अब राइट नाउ अब टुरिज्म सेक्टरमा देयर इज अ बिट अफ गर्ने के नगर्ने तर नेपाल होइन इन्भेस्टर अब आवर बोर्ड विल बी लाइक डु वी वान्ट टु गेट इन्टु दिस बिकज अहिले भर्खर भएको छ भनेर बट लङ टर्ममा त नेपाल जस्तोमा हस्पिटालिटी सेक्टर इज समवेयर द्याट वी हेभ टु बी एन्ड थ्याङ्कफुली आवर बोर्ड रेकग्नाइजेस द्याट बट अब आई थिङ्क अल्सो इट्स अबाउट द रिस्क एपिटाइट अब हामी चाहिँ बिकज वी आर लाइफ इन्सुरेन्स कम्पनीको इन्भेस्टमेन्ट कम्पनी हाम्रो एपिटाइट इज फर लङ टर्म इन्भेस्टमेन्ट्स किनभने इन्सुरेन्स कम्पनीको लाइबिलिटी साइकल त इट्स लङ टर्म हुन्छ नि त होइन लाइफ इन्सुरेन्सको त होइन हजुर त्यो हुन्छ सो फर अस अल्सो वी वान्ट टु म्याच द्याट सो हामी चाहिँ लङ टर्म हेर्ने भएर सो यो इमिडिएट यो साइक्लिक उसले चाहिँ धेरै इम्प्याक्ट अब अनसर्टेनली चाहिँ हुँदैन तर अब त्यसले गर्दाखेरि द सर्ट अफ sectors that we are looking at even now we're looking at large scale long term investments that we can stay for unlike private equity funds like jun closed ended huncha within 8 to 10 years they have to return the funds as soon as quickly as possible because IRR jati dhilo bhayo IRR kam huncha so unaharलाई अहिले नै हालेर IPO बाट गएर एक्जिट गर्ने जुन प्रेसर हुन्छ थ्याङ्कफुली वी डोन्ट ह्याभ द्याट
So for us, we're looking at companies where we can stay for long. We can get good annual returns, and so returns that would beat what we can otherwise get from the market and from fixed deposits, etc. So त्यो beat गरिन्छ भने the pressure to sell is not there for us. होइन? So हामी एउटै कम्पनीमा चाहिँ so when we talk to potential investors, what we say is look at us as your, as you would look at other individual investor partners to stay with you for the next 5-10 years कति हुन्छ. Obviously at some point we might want to exit looking at the market to a certain extent, but as long as there's an annual return for us, that exit is not a pressure. होइन तपाईँहरूको चाहिँ अलि लङ टर्म भनेपछि मोर देन 15 years जस्टिफिएबल भयो, बट समवन जसको चाहिँ प्राइभेट इक्विटी अरू कम्पनीहरू छन् उनीहरूले त्यसपछि अब यो कमिङ 4-5 वर्षमा रिटर्न निकाल्नु छ नि. प्राइभेट इक्विटी फन्डलाई चाहिँ एज आई वाज अल्सो प्राइभेट इक्विटी फन्ड. सो फर अस द एन्ड अब हुन त एनआइबी एसक्यापको जुन एनआइबिएल इक्विटी पार्टनर छ त्यो चाहिँ 15 yearको फन्ड भएर अझै पनि टाइम थियो, बट रिटर्नको पनि प्रब्लम भयो नि त. के अरे इफ यु 10 वर्षपछि रिटर्न गर्छौ भने त्यो एनुअलाइज्ड रिटर्न दिनलाई त देन यु हेभ टु इट्स नट जस्ट 2-3x, देन इट गोज टु मच हायर मल्टिपल्स. सो द क्विकर द्याट यु क्यान गिभ ब्याक एट अ सर्टन मल्टिपल इज बेटर फर प्राइभेट इक्विटी फन्ड्स. होइन? सो उनीहरूलाई चाहिँ अब विदिन 3-4 years चाहिँ एक्जिट गर्यो भने द्याट्स आइडियल. किन 100 रुपियाँ राखेर 4 वर्षमा इफ दे क्यान गेट ब्याक 3x, होइन, द्याट्स एनालाइज्ड. इज इट गुड टाइम फर इन्भेस्टिङ मेरो अहिले नेपालको केस? आई थिङ्क सो, यस. आई मिन लाइक आई सेड यो पोलिटिकल अनसर्टेनिटी नेपालमा इट्स अलवेज देयर. I think in a way, I think it's the good time to invest because अहिले हाम्रो अब economically the last 2-3 years have not been very vibrant. होइन? अलि sort of slow down जस्तो भइरहेछ. इकोनोमिक एक्टिभिटी धेरै भएको छैन. अब गभर्मेन्टको साइडबाट पनि जुन प्रोजेक्ट्सहरू आएर हुनुपर्ने त्यो पनि भएको छैन. प्राइभेट सेक्टर, एन्ड यु वुड हेभ नोन, प्राइभेट सेक्टर इज अल्सो रिलक्टेन्ट टु इन्भेस्ट अ लट. ब्याङ्कहरूसँग त्यत्रो लिक्विडिटी छ तर लोन दिन सकेको छैन. त्यसले गर्दाखेरि यस देयर इज अ लल इन द मार्केट, बट अल्सो यो के अरे दिस इज नट एक्ज्याक्टली अ डिप बट बाई द डिप भन्छ नि. होइन? यो अब यही बेला फर अस लाइक रियल इस्टेट इज द सेक्टर द्याट वी वान्ट टु इन्भेस्ट इन. होइन? सो दिस इज अ गुड टाइम टु गेट इन टु रियल इस्टेट बिकज रियल इस्टेटको ट्रान्ज्याक्सन धेरै भएको छैन. जुन हाईमा पुगेको थियो 3-4 वर्ष अगाडि त्यहाँबाट तल झरेको छ. होइन? सो द्याट्स देयर. एन्ड एट द सेम टाइम अब यो अब हाइड्रो सेक्टर वेयर वी वान्ट टु वर्क. होइन? हाइड्रो सेक्टर इज नेपालको वान अफ द मेजर, इट विल अलवेज बी वान अफ द मेजर इन्भेस्टमेन्ट एरियाज. किनभने अब द गभर्मेन्ट वान्ट्स टु गो टु 15,000 megawatt in a number of years. So त्यसको लागि त इन्भेस्टमेन्ट चाहियो. We can be the source for that. So the sort of sectors that we are looking at, I don't think this is not the right time. I think it's there are several sectors जहाँ चाहिँ हामीले इन्भेस्टमेन्ट गर्ने स्कोपहरू छ. तपाईँले मेनली भनेको एउटा रियल एस्टेट सेक्टर्स जहाँ अहिले चाहिँ हामीले आफ्नो आक्स प्राइसमा लिन सकिन्छ. होइन? मेन फेभरेबल पोइन्ट्स भनेको. बट अभियसली वी डोन्ट वान्ट टु बी जग्गा किनेर अनि त्यो जग्गा बेच्ने. वी वान्ट टु इफ यु आइडेन्टिफाई प्लट्स वेयर वी क्यान दे क्यान बी अ डेभलपमेन्ट एन्ड देन वी क्यान त्यो डेभलपमेन्ट गरेर हामीले सेल गर्ने भने चाहिँ त्यस्तोमा हामी हेर्छौँ. सो रियल इस्टेट, हाउसिङ डेभलपमेन्ट, हाउसिङ, रेसिडेन्सियल, कमर्सियल मिक्स्डहरू we're quite open. At some point I think जुन गभर्मेन्टले लो कस्ट हाउसिङको कुरा गरेको छ, सो त्यसमा पनि if we can find good partners to on that, अब गभर्मेन्ट साइडबाट पनि प्रोजेक्टहरू आयो भने we can be even from private sector. We can be the private sector side go financing. Obviously we'd be looking at returns, but that's also something that we can do. अहिले अलिकति तपाईँले चाहिँ एज ए इन्स्टिट्युसनल इन्भेस्टर्स भन्नुभयो. आई वुड लाइक टु आस्क थ्रु एज इन्डिभिजुअल इन्भेस्टर है, अहिले चाहिँ जो अलिकति 25-30 वर्षको उमेरको 35 वर्षको जो वी हेभ अ सम स्मल एमाउन्ट अफ मनी, होइन,
र अर्को कुरा चाहिँ बिइङ अ इन्भेस्टर तपाईँले अहिले चाहिँ जति इन्भेस्टमेन्टमा काम गर्नुहुन्छ त्यति नै रिस्क ब्यालेन्सिङमा पनि काम गर्नुहुन्छ तपाईँहरू, राइट? ब्यालेन्सिङ द रिस्क, कसरी हाई रिटर्न ल्याउने भन्ने त हो एज ए इन्भेस्टमेन्ट। मिन्स अहिलेको टाइममा इन्भेस्टमेन्ट सँगसँगै रिस्क म्यानेज कसरी गर्न सकिएला कि अहिलेको टाइममा, होइन? र सँगसँगै अहिले चाहिँ कति एक्सपेक्ट गर्दाखेरि चाहिँ बेटर होला के कति एज इन रिटर्न? अब त्यो कति डु यु मिन फ्रम द पर्सपेक्टिभ अफ नेपाल लाइफ इन्भेस्टमेन्ट कम्पनी अर इन्डिभिजुअल? तपाईँले आफ्नो सो म नेपाल लाइफ इन्भेस्टमेन्ट कम्पनीको ऊबाट भनौँ होइन, के अरे बिकज इन्डिभिजुअल इन्भेस्टरको पर्सपेक्टिभ र नेपाल लाइफ इन्भेस्टमेन्ट कम्पनीबाट इन्भेस्ट गर्दा इट इज भास्ट डिफ्रेन्स आई थिङ्क, मेनली बिकज द साइज जुन छ होइन, सो र रिस्क एपिटाइटको कुरा भयो। इन्भेस्टमेन्ट कम्पनीकोबाट रिस्क रिटर्न कति चाहिँ अब इट्स त्यो त्यस्तो वी डोन्ट ह्याभ अ सेट नम्बर द्याट दिस इज वाट वी निड भन्ने त्यस्तो छैन। तर अभियसली वी वान्ट गुड रिटर्न्स द्याट लाइक आई सेड हाम्रो जुन नेपाल लाइफ पेरेन्ट कम्पनीले कमाइरहेछ त्योभन्दा त धेरै नै राम्रो हुनु पऱ्यो, न त्यतिकै हुने भने त वाइ सेटअप एन इन्भेस्टमेन्ट कम्पनी। सो अभियसली छ, बट देन इन्भेस्टमेन्ट इज अ लङ टर्म गेम, इट्स नट गोइङ टु कम फ्रम दिस अर नेक्स्ट इयर, ऊबाट 3-4 वर्ष त लागिहाल्छ त्यसको लागि, त्यो छ। अब इन टर्म्स अफ योर फर्स्ट क्वेसन वाज अबाउट कुन रिस्क कसरी गर्ने होइन। सो रिस्ककोमा चाहिँ फर अस एज अब इन्भेस्टमेन्ट फन्ड म्यानेजरको कुरा गर्दा चाहिँ हामीले वेन वी लुक एट एनी इन्भेस्टमेन्ट प्रोस्पेक्ट भनौँ न अपर्च्युनिटी, अभियसली वी लुक एट वाट द बिजनेस इज, बट फर अस द बिगेस्ट thing that we look at is who the promoters are, who are the founders, who are going to be our partners. One obviously for the business itself and for any private equity or any equity fund भनौँ न fund manager को गर्ला त हेर्नै पर्यो whether they can execute what they are selling, होइन? हामी यो गर्छु त्यो गर्छु भनेर उनीहरूले गर्न सक्दैन, त्यो त हेर्ने नै भयो। तर फर अस एज नेपाल लाइफ को भएको भएर एन्ड दिस इज अब अभियसली पब्लिक को इन्डिरेक्टली त पब्लिक भन्ने हो, वी आर भेरी केयरफुल अबाउट हु वी वान्ट टु पार्टनर विथ। सो द बिजनेस माइट मेक सेन्स, दे माइट बी एबल टु एक्जिक्युट इट, बट डु दे हेभ द सेम ट्रान्सपेरेन्सी एन्ड accountability that we want in ourselves. So that's very important for us. So that is also in a way risk mitigation strategy to make sure एउटा त एक्जिक्युसनमा अर्को ब्रान्डिङ उसमा वी वुड नट वान्ट एनी सर्ट अफ यसमा हाम्रो नेपाल लाइफको नामलाई चाहिँ त्यसलाई केही एफेक्ट नहोस् भन्ने। सो कसले प्रमोट गरिरहेछ, कसको बिजनेस हो, द्याट इज भेरी इम्पोर्टेन्ट फर अस। रिस्क मिटिगेसनको पनि ऊ भयो। त्यसपछि अब आई थिङ्क लाइक फर एभ्री वान एल्स वी स्पेन्ड अ लट अफ टाइम इन रिसर्चिङ द सेक्टर मार्केट। यो बिजनेस राम्रो होला तर यसको जुन ओभरअल मार्केटको सिनारियो करेन्टली कस्तो छ, फ्युचरमा हेर्दाखेरि वेयर इज इट गोइङ, is there room for growth or is there room where a substitute product or substitute something else is going to come and this product really doesn't or service doesn't have prospect भन्ने। सो त्यो हेर्छौँ, मार्केटको अलिक एकदम डिप नै स्टडी गर्छौँ हामीले, पऱ्यो भने बरु एक्सटर्नल एक्सपर्टलाई ल्याएर पनि उनीहरूको इनपुटहरू लिन्छौँ। त्यसपछि अब अर्को चाहिँ इज अभियसली रिस्कमा हुन त एट द एन्ड अफ द इक्विटी इज रिस्क इन्भेस्टमेन्ट। हामीले ऊ पनि के अरे यो सँगसँगै पोस्ट इन्भेस्टमेन्टमा चाहिँ एकदम ध्यान दिन्छौँ। सो यो जुन मन्थली विकली रिपोर्टिङ चाहिँ नट जस्ट इन टर्म्स अफ देम सेन्डिङ अस अ रिपोर्ट एन्ड फाइलिङ इट, होइन, आयो भनेर म चेक बक्स मात्र होइन कि वी एक्टिभली सिट विथ देम or that's what we would do is actually sit with them, किन यस्तो भयो, के भयो। Obviously we don't want to interfere in the day-to-day job, but to understand why things have happened the way it has, अनि त्यसलाई कसरी इम्प्रुभ गरिन्छ भनेर। सो त्यो जुन पोस्ट इन्भेस्टमेन्टमा पनि हामीले रिस्कको चाहिँ गर्छौँ। तर अदरवाइज आई थिङ्क ड्युरिङ द ड्यु डिलिजेन्स प्रोसेस नै अब हामीले जुन मार्केटको बारे र अन्टरप्रेनरको बारे हामीले जुन रिसर्च गर्छौँ द्याट इज इम्पोर्टेन्ट फर अस। यो चाहिँ तपाईँले भनेको चाहिँ अब
बेसिकली द प्रोसेस अफ इन्भेस्टिङ होइन चाहिँ के गरिन्छ होइन यो चाहिँ तपाईँले चाहिँ रेगुलर प्रोसेसको कुरा गर्नुभयो होइन मैले चाहिँ वेल अहिले चाहिँ क्वेसन मार्क चाहिँ सबै इन्डस्ट्रीमा देखिन्छ क्या सर लाइक हस्पिटलिटी सेक्टर टुरिज्म सेक्टर होइन अहिले त मान्छे अलिकति टाढै रहनु खोज्छ नि त्यो सेक्टरमा 3 स्टार 4 स्टार 5 स्टार होटल जुन चाहिँ अहिलेको हेर्दाखेरि हरेक वर्ष लस मेकिङ नै गइरहेछ होइन त्यसपछि क्वेसन मार्क अहिले जस्तै अस्ति हाम्रो एकजना सर आउनु भएको थियो अब अध्ययनताको सर होइन भन्नु सर फर्स्ट प्रायोरिटी आइटी रिलेटेड कम्पनी होइन एन्ड देन हाइड्रो पावर है अनि त्यसपछि थर्डमा कहाँ जाने भने देयर इज अलवेज अ क्वेसन मार्क तपाईँको एक्सपिरियन्स के छ नो आई मिन क्वेसन मार्क त अभियसली त्यो होइन हरेक सेक्टरमा चाहिँ देज यो हुन्छ कि हुँदैन अगाडि बढ्न सकिन्छ कि सक्दैन त पक्का हुन्छ अब जस्तै हस्पिटालिटीमा अब दिस ह्यापन द्याट मिन्स अब यो 2टा सिजन गयो भन्ने हुन्छ अनि देयर आर सम प्रपर्टिज विच आर लस मेकिङ होइन अब हाम्रोमा यो हस्पिटालिटी मात्र होइन एउटा प्रब्लम चाहिँ इज अ लट अफ द कम्पनीज द्याट कम टु अस बिकज सुरुमा गर्दाखेरि दे टेकन अ लट अफ डेट अनि त्यो अपरेसनले भ्याउँदैन सो यो डेट रिड्युस गर्ने हाम्रो डेट वेन अफ अनि त्यसमा अब सी आर यु अ फन्डामेन्टली अ गुड कम्पनी द्याट हुन्छ नि यु एन्ड यो डेट बर्डनले गर्दा मात्र गाह्रो भएको अर डु यु हेभ प्रब्लम्स फन्डामेन्टली द्याट तिम्रो अपरेटिङमै प्रब्लम छ भने त्यो डेट जति घटाए पनि हुँदैन सो त्यो हेर्न थाल्छौँ हामी होइन अब यो के अरे इन टर्म्स अफ सेक्टर्समा त अब त्यो हस्पिटालिटीको अब आफ्नो प्रब्लम्सहरू छँदैछ बट देन वाट इन हस्पिटालिटी वाट वी लुक एट इज वेयर आर यु गोइङ टु बी बेस्ड एन्ड इन द्याट एरिया द्याट मार्केट अरू प्लेयरहरू आइसकेका छन् कि छैन किनभने अलिक क्राउडेड पनि हुन थालेछ स्पेसली यो 4-5 स्टार उसमा होइन एन्ड वेन वी लुक एट हाउ मेनी पिपल आर कमिङ टु नेपाल फर वर्क बिजनेस वाट एभर डोमेस्टिक ट्राभल कतिको छ सो वेरी त्यो पुल कहाँ छ त अब अहिले भएको सबै होटलमा प्लस तिमी आएपछि तिमीले पनि पाउनुपर्ने कारण के छ इफ यु आर द सेम एज अदर्स देन इट माइट नट वर्क बट वाट आर यु डुइङ टु मेक यर सेल्फ स्ट्यान्ड आउट होइन हस्पिटालिटीमा वान थिङ द्याट वी डु लुक एट इज यो के अरे उनीहरूको ब्रान्डिङ होइन इफ दे आर ब्रिङ्गिङ इन अ नोन ब्रान्ड होटल चेन कुनै ल्याएको छ उनीहरूले म्यानेजमेन्ट गरिरहेको छ नि द्याट इज अ बिग प्लस पोइन्ट फर अस बिकज जस्तै अब हाम्रो अहिले हलिडे इनमा इन्भेस्टमेन्ट छ अर म्यारिड जो आउँदा पनि उनीहरूले पनि आफ्नो मार्केट स्टडी गरेर आएको हुन्छ बिकज दे डोन्ट वान्ट टु गिभ द नेम टु अ होटल द्याट विल नट डु वेल होइन सो त्यो ब्रान्डिङ छ भने देन गिभ्स अस अ बिट अफ कम्फर्ट कि एटलिस्ट अन द म्यानेजमेन्ट साइड एन्ड इन टर्म्स अफ ब्रान्डिङ साइड चाहिँ दिस इज इट वोन्ट बी अ प्रब्लम हामीले त्यो म्यानेजमेन्टले तलमाथि गरेर कि यो भयो कि भनेर हेरिराख्नु परेन नाउ वी हेभ टु सी वेदर दिस प्रपर्टी एज अ होल मेक सेन्स भनेर सो त्यो विभिन्न अब एरियाजहरू हेर्छौँ भनौँ होइन अब जस्तै यो आउटसाइड काठमाडौँमा दे माइट बी प्लेसेस वेयर दे स्टिल रुम फर गुड होटेल्स टु कम होइन अब ब्रान्डेड होटेल्सहरू आएर लोकल प्लेयर्सहरूको मार्केट लिन सक्ने छ भने सो द्याट वुड बी समथिङ द्याट वी वुड लुक एट है सो बट इन टर्म्स अफ सेक्टर्स फर अस राइट नाउ आई थिङ्क हाइड्रो पावर अभियसली बिकज लाइक यसरी नेपालमा लुक्रेटिभ प्लस लङ टर्म ऊ भएको द बिगेस्ट च्यालेन्ज विथ हाइड्रो पावर इज हु इज द अघि त्यही भने चाहिँ हु इज द पार्टनर द डेभलपर को हो डेभलपरले यो एक्जिक्युट गर्न सक्छ र हाइड्रो पावर विदिन द टाइम फ्रेम बनाउन सक्छ विदिन द कस्ट बनाउन सक्छ भने इट्स दे इज अ पिपिए द्याट द गभर्मेन्ट हेज नेभर डिफल्टेड अन होइन रेभेन्यू इज मोर लेस के अरे सेक्युर्ड अब त्यसमा अब अहिलेको नयाँ यो के अरे ग्लोबल वार्मिङले क्लाइमेट चेन्जले गर्दाखेरि फ्लडिङहरूको प्रब्लम त छँदैछ बट त्यसलाई कसरी मिटिगेट गरेर चाहिँ हेर्नु पऱ्यो भने होइन इट्स प्रिटी सिम्पल बिजनेस भनौँ न अब सो हाइड्रो पावर इज वेयर टु लुक एट अगेन हामी चाहिँ स्केल र लङ टर्म ऊ भएर वी वान्ट टु लुक एट रियल स्टेट भयो we also want to look at manufacturing side where like
देयर इज रुम फर अस टु कम इन एट स्केल. वी डोन्ट वान्ट, हामीलाई चाहिँ के गर्नु मन छैन नि, सानो अमाउन्ट, सानो 2-4-5% को ओनरसिप लिएर वी डोन्ट वान्ट टु बी अ च्याके थापेर बस्ने. हामीलाई चाहिँ वी वान्ट टु बी अ स्ट्रङ पार्ट अफ द हुन्छ नि टिम टु हेल्प यु ग्रो भन्ने हो. Not only investing, but we don't want to just put in money and then see. हामी चाहिँ we want to make sure that if you're going to be there, it has to be done in the proper way भनेर. So these sectors that we're looking at, IT obviously, किन नेपालको I think we have tremendous potential in exports from IT, which we're already seeing. Plus अब अझै पनि छ जस्तो लाग्छ. And having met people in the IT sector, it's always exciting. They're doing so many new things that हुन्छ नि, अब हामीले अनलाइन हेरेर पढेर पनि थाहा नभएको कुराहरू गरेर हुन्छ नि. सो त्यसले गर्दाखेरि द्याट्स भेरी प्रमिसिङ फर मी, IT सेक्टर. सो द्याट इज डेफिनेटली अ सेक्टर द्याट वी वान्ट टु गेट इन्टु. बट आई थिङ्क एनी फर अस इज बिसाइड्स दिस अल्सो, त्यही मैले भने चाहिँ साइज र स्केलले हामीलाई इफ इट जस्टिफाइज द्याट दे वुड निड अस. एउटा चाहिँ मैले जस्तै हामीले कन्सल्टिङ गर्दाखेरि के देख्यो भने के सम इन्भेस्टमेन्ट कम्पनी एउटा ट्रेन्ड चाहिँ के देख्यो भने जसले चाहिँ भनौँ न अलिक स्मल टु मिड साइज फन्ड होल्ड गरिरहेछ, लेट्स चाहिँ अब 10 to 100 crores, उसले चाहिँ राम्रो रिटर्न दिन सकिरहेछ. तर जसले चाहिँ अलि त्योभन्दा माथि गइरहेछ 400, 500, 1 crores होइन, माथि जानिरहेछ, त्यहाँ चाहिँ काहीँ न काहीँ चाहिँ रिटर्नमा चाहिँ एकदमै डिक्लाइनिङ देखिरहेछ क्या. फन्ड्सहरूमा प्राइभेट इक्विटी फन्ड्स अर कम्पनीजहरू पनि. अब इन्भेस्टमेन्ट कम्पनीजको त के प्राइभेट इक्विटी फन्डको त देव जस्ट स्टार्टेड. सो उनीहरूको त रिटर्न आउने त्यो बेलै भएको छैन होइन. तर होइन नेपालमा चाहिँ के हो, स्मल साइज इज गुड अर बिगर साइज इज गुड एज इन्भेस्टर? नो इट्स आई डोन्ट थिङ्क नेपालमा यु निड बोथ, यु निड अल साइजेस होइन. यो नेपालमा यो इक्विटी इन्भेस्टमेन्ट इकोसिस्टम भर्खर भइरहेछ. वी हेभ now with the establishment of private equity funds and a number of other investment companies, we have to mid-level private equity investors is we have some venture capitalist companies or venture capital side ma, we have some angel investors, but I think we need more in the angel investor VC side also, to develop pipeline, develop गर्ने कम्पनीहरूलाई सुरुमा हेल्प गर्ने. We come in Nepal Life Investing Company, we come in at the end of that spectrum type. So, I mean, we wouldn't really get into startup early stage. Usma, we'll invest in sectors where, even if it's a new company, but we know the market is already there. Scale. But we want to, we want to be at the end spectrum where the company is already established and doing fine, but it could do much better if they had the resources to expand or add new line. So that's where we come in. So we're so to sabai चाहिन्छ कि, which is good for Nepal भन्ने is more of how much funds you want to raise and how much you want to manage. Obviously, given the scale of हाम्रो economy, there's a lot of room for smaller funds with smaller ticket size to do a lot of different things. हामीलाई चाहिँ अब त्यो we could also do that, but then that means we would need to have a big team. हैन, किनभने सानो त्यो सानो कम्पनीमा इन्भेस्ट गरे पनि ठुलो कम्पनीमा इन्भेस्ट गरे पनि टाइम इज सिमिलर. अब मेरो र हाम्रो बोर्डको इज we want to have a lean team and do a very focused sort of work. So त्यसले गर्दाखेरि we wouldn't want to do a lot of too many projects with small ticket size. Small ticket below 20 crores, 5-10 crores. So you start from 10 crores? So we would ideally want to start from above 20. Above 20? Yeah. Okay. It's not written कि हामी त्योभन्दा तल गर्दै गर्दैनौँ हैन, तर we would ideally want to look at above 20. I think हाम्रो sweet spot would be about 40-50 crores को एरियामा चाहिँ.
बिट्विन 35-50 crores-को एरियामा चाहिँ वुड बी वेयर वी वान्ट टु बी मलाई अलिकति एक्सपिरियन्स अलि लर्निङ सुन्नु मन लाग्यो भन्दाखेरि एनी कम्पनी अफ एनी इन्डस्ट्री जहाँ चाहिँ केही त्यसमा टर्न पनि हुन सकियोस् वा केही कारणले फेलियर पनि हुन सकियोस् नो प्रब्लम जहाँ चाहिँ देयर वाज बिगेस्ट लर्निङ होइन द्याट अर सम टर्न अराउन्ड कम्पनी जस्ट चेन्ज यो करियर भनौँ न त्यस्तै कम्पनीहरू के अरे त्यस्तो अब टर्न अराउन्ड कम्पनी नै भनेर त भएन बट आई थिङ्क कपाल अफ यो जुन गोकर्णको अर्गनाइजेसन वाज अ भेरी इन्ट्रेस्टिङ किनभने नेपालमा त्यो बेला द्याट स्केलमा जुन काम भएको थियो देन ब्रिङिङ इन ग्रुप गोकर्ण रिसोर्टको होइन ब्रिङिङ इन ग्रुप यति ग्रुपको यति एयरलाइन्स तारा एयरलाइन्सकोबाट फन्डिङलाई त्यसको फन्डिङबाट हुन्छ नि ब्याङ्कलाई को थ्रु यो यता गोकर्णको अर्गनाइजेसनको लागि गर्ने कुन एमाउन्टको थियो त्यो लगभग अमाउन्ट चाहिँ अहिले ठ्याक्कै याद भएन इट वाज क्वाइट लार्ज अमाउन्ट त ठ्याक्कै भएन सो द्याट वाज भेरी इन्ट्रेस्टिङ फर मी आई थिङ्क त्यस्तो काम त्यो समिटको गरेपछि नि यो इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ समथिङ आई रियली वान्ट टु डु भन्ने आई थिङ्क त्योबाट भएको हो अहिले त्यसमा त अलि लर्निङ्स भनौँ न नेपाली इन्भेस्टमेन्ट पारा कस्तो हुँदो रहेछ त्यसमा त्यो नेपाली इन्भेस्टमेन्ट पारा भन्ने त्यो चाहिँ अब इट वाज आई थिङ्क वान अफ द बिगेस्ट वाज द्याट यु निड गुड पिपल सो त्यो भन्नाले कस्तो भने वेन यु डुइङ अ भेरी कम्प्लेक्स सर्ट अफ थिङ यु निड गुड पिपल टु डु रन द नम्बर्स होइन विच बिड वाज डुइङ यु निड भेरी गुड पिपल टु मेक स्योर द्याट द लिगल साइड इज कभर्ड होइन यो ठुल्ठुलो प्रोजेक्टहरूमा लिगल साइडमा I've been fortunate enough to work with like some of the best legal companies, at least commercial law को उसमा होइन आई थिङ्क द्याट वाज द बिग थिङ अब यस्तो लर्निङकै भन्दा त आई थिङ्क मोर रिसेन्ट जुन अब एनआइबी इक्विटी पार्टनर्समा हुँदाखेरि वी डिड अ नम्बर अफ प्रोजेक्ट्स देयर अब विदाउट रियली गेटिङ इन्टु प्रोजेक्ट्स अगेन आई थिङ्क फर अस द वान बिग थिङ वाज कोसँग हामी काम गरिरहेको छौँ किनभने र अनि अर्को चाहिँ इज यु हेभ टु एउटा अब नेपाली इन्भेस्टमेन्ट पाराको कुरा गर्दा चाहिँ यु हेभ टु रियलाइज द्याट वेन कम्पनीज कम टु यु फर फन्ड्स इन्भेस्टमेन्टको लागि भने दे आर सेलिङ टु यु होइन बिकज दे आर सेलिङ द कम्पनी अब कम्पनी राम्रो छ त्यो बेसिकली सेल गर्न खोजेको सो त्यो सेल गर्दाखेरि हाउ मच डु यु टेक इन फ्रम देम how much then you have to weigh how much of it is right and how much of it will not happen हैन त्यो जुन अब कम्पनीहरु आउँदाखेरि हामी यो गरेर छौं त्यो गरेर छौं भन्दाखेरि देन त्यो सुन्दाखेरि ओह यो कस्तो खतरा रहेछ देन बट यु रियली निड टु बी एबल टु आस्क देम हाउ डिड दिड द्याट किनभने त्यो साँच्चै गरेको त्यो डिटेलमा जाँदाखेरि फेरि त्यो फुत्किन्छ नि त सो त्यो आई थिङ्क रियली लर्निङ टु वे how much to believe and how much to question. I think त्यो चाहिँ one big learning. अर्को चाहिँ तर के अरे but there's also that keep your mind open पनि हुन्छ होइन कहिलेकाहीँ चाहिँ आफ्नो आफूले नदेखेको आफूले नसुनेको वा आफूले पढेको भरमा यो इट्स इजी टु राइट अफ आइडियाज अर अपर्च्युनिटिज I think that's where you need to be able to keep your mind open that जुन उताबाट बनेको छ if you can validate it, verify it होइन so don't just discount everything पनि हो फेरि होइन I think what I've said is contradictory in a way but you have to be very careful of what you're listening to but at the same time don't discount things सुरुमै face value मै पनि छ सर एज अ इन्डिभिजुअल इन्भेस्टर मलाई इन्भेस्टमेन्ट अब इन्स्टिट्युसनल इन्भेस्टर भन्दा पनि अब भनौँ न एन्जल इन्भेस्टिङ भयो एज अ इन्भेस्टर म एज अ इन्भेस्टरको जर्नी सुरु गर्दाखेरि तपाईँको हिसाबले मैले सिक्नुपर्ने कुराहरू एउटा भनौँ न जेन एक्स जेन वाईले
सिक्नुपर्ने कुराहरू चाहिँ के जस्तो लाग्छ? के अरे कसरी सिक्न सकिन्छ बेटर वे? अब यो फर दोज हु आर स्टार्टिङ आउट, बेसिकली हु आर स्टार्टिङ आउट इन इन्भेस्टमेन्ट, अब यो उसमा पिपल हु आर लुकिङ टु गेट इन टु इन्भेस्टमेन्ट, अब आफै इन्भेस्टमेन्ट गर्ने हो भने यस्तो छ, आफै इन्भेस्टर भएर गर्दाखेरि यु निड टु बी अ बिट मोर इन्टु इट. तर इन्भेस्टमेन्ट सेक्टरमा इफ यु वान्ट टु जोइन इन, यो इन्भेस्टमेन्ट फन्ड म्यानेजरहरूसँग, प्राइभेट इक्विटी फन्ड वा इन्भेस्टमेन्ट कम्पनीहरूमा काम गर्ने हो भने चाहिँ आई थिङ्क वान इज यु निड टु रियली ब्रस अप अन यर रिसर्च स्किल्स. नेपालमा जस्तै बाहिर इट्स क्वाइट इजी वेयर यु क्यान गो टु ब्लुमबर्ग or some other and get के अरे गुड प्रपर इन्फर्मेसन अबाउट अ लट अफ कम्पनीजहरूको के भइरहेछ, कसो भइरहेछ, नम्बर्सदेखि लिएर सबै आउँछ होइन. नेपालमा यु डोन्ट रियली गेट द्याट. सो त्यो कहाँबाट पाउने, कसरी पाउने, त्यो भयो. अर्को इज आई थिङ्क त्यसकै लागि अब त्यही बिल्डिङ अन फ्रम द्याट आई थिङ्क इज यो इन्भेस्टमेन्ट सर्कलको यो नेटवर्कमा चाहिँ यु निड टु आई थिङ्क try and get into that. And Nepal Private Equity Association छ, अनि हाम्रो के अरे बिजनेस एन्जल सर्कल भन्ने छ. And there are a lot of these organizations who are working with investors होइन. I think through that पहिला जस्तो छैन अहिले एक्सेसको लागि इट्स नट टु ब्याड. अर्को चाहिँ अब यो के अरे इन्भेस्टमेन्ट एनालिस्ट नै बन्ने हो भने त यु रियली निड टु बी एबल टु रन नम्बर्स. त्यो के अरे यु डोन्ट ह्याभ टु बी ए सिए, बट यु निड टु बी एबल टु अन्डरस्ट्यान्ड द रिलेसनसिप बिट्विन नम्बर्स, स्पेसली यो हाम्रो पिएनएल ब्यालेन्स सिट क्यास फ्लो छ. द रिलेसनसिप बिट्विन पिएनएलको प्रफिट साइडले ब्यालेन्स सिटमा क्यास फ्लोमा कता हुन्छ त्यो चाहिँ बुझ्न सक्नुपर्छ. बिकज इट्स नट जस्ट अबाउट समन गिभिङ यु एक्सेल सिट एन्ड त्यसमै म त काम गर्ने कि, तर आफूले स्क्रैचबाट बिल्ड गरेर होइन त्यो मैले यो रेभेन्यू बढ्यो भने यहाँ इम्प्याक्ट हुन्छ होइन, रिसिभेबल्समा होला, क्यास फ्लोमा होला. सो त्यो चाहिँ बुझ्न सक्नुपर्ने हुन्छ. आई थिङ्क नम्बर्स पनि इम्पोर्टेन्ट छ टु गेट इन टु दिस. अलिक जेनरल टर्म्समा मैले तपाईँलाई सोचेको जस्तै अहिले चाहिँ धेरै मान्छेहरू बाहिर काम गरिरहेछ नि त, एब्रोड होइन, इन नेपाल, अनि एभ्री वान हेज भनौँ न 20 लाख 25 लाख 15 लाख 30 लाख रुपियाँ पैसा हुन्छ. अनि कहाँ गरौँ र कसरी गरौँ भन्ने सोधिआइरहन्छ है क्वेसनहरू. त्यसको अलि एन्सर भन्नु. सो त्यसमा अब के अरे द्याट्स नट द हाम्रो इन्भेस्टमेन्ट हामीले हेर्ने एरिया सेम छैन. बट त्यसकोमा चाहिँ इन्ट्रेस्टिङली अहिले ठ्याक्कै मैले भने त्यो नेपाल बिजनेस एन्जल सर्कल भन्ने छ होइन. They do monthly or quarterly pitch sessions of they bring in fresh companies. उनीहरूले चाहिँ एन्जल इन्भेस्टमेन्ट अब के 20-25 लाख भनेपछि एन्जल इन्भेस्टमेन्टमै भयो नि. सो दे ब्रिङ इन भेरी इन्ट्रेस्टिङ कम्पनीज द्याट आर लुकिङ फर फन्डिङ एट द्याट स्टेज एन्ड द्याट साइज होइन. सो आई थिङ्क द्याट इज वान. अब के अरे अपर्च्युनिटी त्यो स्केलमा पनि देयर सानसानो टेक साइडमा अरू यो के अरे इभन प्रोसेसिङ एग्रिकल्चर प्रोसेसिङ उसमा देयर आर अपर्च्युनिटी द्याट कम अप. तर त्यसको लागि चाहिँ अब आई थिङ्क यु हेभ टु बी इन द नेटवर्क भनौँ न टु नो. बट नेपाल प्राइभेट इक्विटी एसोसिएसनको आफ्नो डिल प्लेटफर्म छ विच आई थिङ्क इज डिल प्लेटफर्म. सो आई थिङ्क इट्स त्यो द डिल प्लेटफर्म इट्सेल्फ नभए नि त्यो जुन कुन कम्पनी डिल्सहरू छ कम्पनीहरू छ त्यो चाहिँ इज एक्सेसिबल फर एभ्री वान होइन. सो अर्को चाहिँ अहिले विच सुमन फ्रम उपाय डिड भेरी सक्सेसफुली वाज क्राउड फन्ड टाइपको भनौँ न, वेयर उसले यो फन्ड रेजकोमा चाहिँ हि रिच्ड आउट टु सच individual investors like you said, and then 25 लाख 30 लाख 50 लाख उ गरेर. सो त्यस्तोको लागि चाहिँ आई गेस बिजनेस कन्सल्टेन्ट्सहरू अहिले हामीले एउटा ड्रिम बिजनेसबाट ड्रिम एन्जल नेटवर्क पनि ओके एन्जल नेटवर्क भन्ने चाहिँ जहाँ हामी यस्तै सानो इन्भेस्टरहरूलाई नै जोडेर आउँछ. नो आई थिङ्क द्याट्स यो अहिले मैले भने यो प्राइभेट यो इक्विटी इन्भेस्टमेन्टको इकोसिस्टम नेपालमा एकदम नेसन छ. मिड रेन्जमा अहिले टन्नै आइहाले, मिड टु लार्ज स्केलमा भनौँ न प्राइभेट इक्विटी फन्ड्सहरू डोलमा हामीहरू छौँ.
त्यो अर्ली स्टेजमा चाहिँ वी रियली निड अ लट अफ इन्भेस्टर्स होइन सो त्यस्तोमा इज वेयर यो एन्जल्स नेटवर्क ड्रिम एन्जल्स नेटवर्क भयो अब एनबिएससीहरू भयो सो उनीहरू सबको चाहिँ के अरे युजफुल हुनसक्छ के अरे फर देम टु आई थिङ्क फर कम्पनीज अल्सो वर लुकिङ टु रेज फन्ड्स एन्ड फर इन्भेस्टर्स जो बाहिर बसेर अलिकति सेभिङ्सलाई कम्पनीमा राख्नु भन्नेमा चाहिँ द्याट रियली हेल्प्स अब इन्डियामा दिस इज प्रिटी भेरी बिग होइन के अरे वेन आई वाज एट सिजी चौधरी ग्रुपमा हुँदाखेरि हामी विज टु वर्क विथ द मुम्बई एन्जल नेटवर्क अब दिल्लीको आफ्नै छ त्यो हरेक सिटीको आफ्नो छ इन देज प्यान इन्डिया अल्सो होइन अनि उनीहरूले एकदम कन्सटेन्टली डिल्सहरू चाहिँ नेटवर्किङ कन्फरेन्सहरू इभेन्ट्सहरू भइरहन्छ बट अल्सो डिल्सहरू चाहिँ दे ब्रिङ इन डिल्स एन्ड देन अलिकति राम्ररी प्याकेज गरेर आफ्नो ग्रुपलाई सेयर गरेर हुन्छ होइन when you have hundreds and thousands of members you keep sending out deals and someone will फेरि अब त्यहाँ त्यो एन्जल नेटवर्कमा some angel networks start with investments as low as 2 to 5 lakhs. I have a friend who's in the investment sector in India. One of these networks started out as a WhatsApp group. Okay. Basically, this one guy who would find these deals and then just send out WhatsApp messages to his friends. जो कोले सुन्छु भने अनि उसले ग्रुप बनाएर त्यो गर्दा गर्दै it became a large हुन्छ नि एन्जल नेटवर्कै होइन बट अब त्यहाँ दिज इन्भेस्टमेन्ट्स लाइक आई सेड स्टार्ट 20-25 लाख पनि पुगेन 5-10 लाख 15 लाख 20बाट पनि हुन्छ होइन सो त्यो अब बट देन त्यो रिस्क लिन सक्ने छ भने चाहिँ आई थिङ्क नेपालमा अपर्च्युनिटी त्यसको लागि त देयर इज अ लट अफ कम्पनीज छ बट अभियसली यसमा दिस प्रिटी रिस्की इन्भेस्टमेन्ट कसरी रिस्की सर यो अर्ली स्टेज हुन्छ नि त यिनीहरू होइन अनि अर्ली स्टेजमा अब लेटेस्ट स्टेजमा द सक्सेस रेट इज अ बिट हायर अर्ली स्टेजमा वेदर दिस कम्पनी विल मेक इट अर नट द इज सो वान अफ द रिस्क मिनिमाइजिङ के गर्न सकियो भन्दाखेरि यदि मसँग 20 लाख छ भने मैले 20 लाख एउटै कम्पनीमा इन्भेस्ट गर्नुभन्दा पनि मैले त्यसलाई चाहिँ ब्रेक गरेर 4-5 वटा कम्पनी यस्तो त्यो के अरे द्याट इज इजियर इन द स्टक मार्केट होइन सेयर मार्केटमा इट्स इजियर यस्तोमा कस्तो हुन्छ नि द्याट इज आइडियली द वे यु वुड वर्क बट अब के अरे त्यो भन्दा पनि आई वुड से यस्तोमा चाहिँ रियली ट्राई टु अन्डरस्ट्यान्ड वाट बिजनेस द्याट इज एन्ड इफ यु अन्डरस्ट्यान्ड कि हो यसले भनेको चिज चाहिँ हुनसक्छ मैले किनभने मैले यसको रियल लाइफ देखेको छु अनि म यही इन्डस्ट्रीमा छु र मैले आई नो यो हुनसक्छ भन्यो भने चाहिँ इफ यु आर कन्भिन्स्ड होइन सबै पैसा हाल्यो त्यो भन्यो किन त्यसमा 10 जना आछ तिम्रो 10 जनामा 5 जनामा चाहिँ म अलिअलि हाल्छु भने द्याट माइट नट बी द बेस्ट वे फर किनभने यो सबै अर्ली स्टेज हुन्छ एन्ड पिपल कम विथ लट अफ ड्रिम्स लट अफ हुन्छ नि हामी यो गर्छौँ त्यो गर्छौँ भनेर त्यो एन्ड अर्ली स्टेज भएकोलाई चाहिँ प्रुभन हुँदैन होइन समटाइम्स त्यही काम गरेको अरू कम्पनी पनि नहुनसक्छ होइन इट माइट बी ब्रान्ड न्यू सो वेदर द्याट कन्सेप्ट इट सेल्फ इज प्रुभन अर नट पनि भयो नि त सो एउटा क्वेसन सर जस्तै कि एज ए इन्स्टिट्युसनल इन्भेस्टर्स जस्तै बिजनेस जस्तै डोल्मा इम्प्याक्टले पनि ठुल्ठुलो कम्पनीहरूमा इन्भेस्ट गरे बट एक्जिट अभियसली डिफ्रेन्ट वे छ तर एक्जिट लिन गाह्रो भइरहेछ र सबैको चाहिँ अल्टिमेटली लास्ट इयरसम्म चाहिँ के आइरहेको थियो नि बेस्ट वे इज आइपिओ सबैलाई आइपिओमा लान सकिन्छ तर रिसेन्टली आइपिओको पनि ठुलो अहिले चाहिँ पङ्गा आइरहेछ होइन धेरै गाह्रो भइरहेछ अब चाहिँ इन्भेस्टर्सको चाहिँ कसरी सोच डिफ्रेन्ट भएको छ फर द एक्जिटसँग रिलेटेड कुराहरू न आई थिङ्क यो आइपिओको मल्टिपल फ्याक्टर्स कन्ट्रिब्युटेड टु द्याट ह्यापनिङ होइन बिकज यो 3 वर्ष अगाडि जुन प्राइभेट इक्विटी फन्डहरू सुरु भयो होइन सो उनीहरूको त अब लिमिटेड टाइम फ्रेम थियो सो आई थिङ्क दे आइडेन्टिफाइड दिस एज वान अफ द वेज टु गेट क्विक एक्जिट एन्ड गुड रिटर्न्स इज मार्केट पनि राम्रो भएर होइन कुनै कम्पनीमा हामीले राखेर त्यसलाई आइपिओ लगाउन पायो भने प्राइभेट इक्विटी फन्ड त 1 इयरमा
1 इयरमा सेल आउट गर्न सेल आउट गर्न पायो सो हाम्रो टर्नअराउन्ड पिरियड त 2 इयर्समा हुनसक्छ भनेर आई थिङ्क त्यसले गर्दाखेरि सुरु भएको जस्तो लाग्छ एन्ड अब हुन त पहिला पनि कुनै कम्पनी आइपिओ जाँदैछ भने साथीभाइहरूलाई म हाल्दैछु तिमीहरू के अरे मेरो कम्पनी आइपिओ जाँदैछ तिमीहरू हाल्ने भने होइन यु क्यान कम इन एट अ सर्टन रेट होइन त्यो हुन्थ्यो तर अहिले चाहिँ अब यो ठुलो स्केलमा हुन थाल्यो होइन फन्डहरूले अब भयो र आई थिङ्क यो प्राइभेट सेक्टर साइडमा पनि पहिला आइपिओ जाने भन्ने माइन्डसेटै हुँदैन कम्पनीज डिडन्ट वान्ट टु गो आइपिओ नेपालमा फर द लङ्गेस्ट टाइम ब्याङ्क्स इन्सुरेन्स कम्पनीज नै हुन्थ्यो बिकज त्यो त फेरि रेगुलेटरले भनेर होइन हाइड्रोहरू जान थाले आई थिङ्क हाइड्रो स्टार्टेड टेकिङ एडभान्टेज अफ दिस नाउ प्राइभेट सेक्टरले के दिएको छ नि हामीले पनि त गर्न सकिन्छ नि भनेर अब सो त्यो दुइटै साइडको त्यो मिक्सले गर्दाखेरि अहिले चाहिँ अब आइपिओ अलिकति बदनाम भएको जस्तो भयो होइन के अरे आइपिओ जाने भनेको चाहिँ यिनीहरूले यो जो कम्पनी पनि आइपिओ जाने भयो राम्रो नराम्रो प्रफिट हुन त आइपिओ जानलाई प्रफिट बनाएको हुनैपर्छ भन्ने पनि छैन बट यहाँ के अरे त्यो जुन अब चेकिङमा हुनुपर्ने त्यो भएको छ कि छैन भन्ने आई थिङ्क बजारमा मान्छेहरूलाई र त्यो आयो भनौँ न डाउट आयो सो अहिले त त्यसले गर्दा नाउ अब विदिन दिस 2 इयर्स यो प्री आइपिओ भन्ने हेज बिकम ब्याड वर्ड इट्स नट अब नेसेसरीली त्यस्तो उ त होइन तर अहिले चाहिँ अब फेरि यो उ भएको छ अब तर के अरे इट्स नट अब फन्डामेन्टली रङ उ होइन एन्ड देन फर एनी सर्ट अफ बिजनेस भेन्चर आई थिङ्क द अल्टिमेट सुड बी द्याट म मेन गोल होइन लास्टमा गएर के गर्ने यो आइपिओ गरेर किन्तु कि त यो मेकिङ मार्जिन्स होइन वाइल्ड के अरे प्रफिट गरेर डिभिडेन्ड कमाएर आउनु पऱ्यो इफ नट देन भ्याल्यु क्रिएट कसरी गर्ने प्लस सधैँ मान्छेलाई सधैँ एउटै चिज मात्रै गर्नु हुँदैन नि त म योबाट अलिकति एक्जिट गरेर आई क्यान डु अदर थिङ्स भन्ने हुन्छ सो अल्टिमेटली त यो मार्केटमा गएको राम्रै हो एन्ड फेरि हाम्रो सेयर मार्केटलाई पनि डाइभर्स हुन्छ डिफ्रेन्ट सेक्टर्सहरू आउँछ विच इज अल्सो गुड तर त्यही हो अब अहिले चाहिँ अनफर्चुनेटली इट सिम्स द्याट के अरे यो आइपिओ प्री आइपिओ भनेर मान्छेलाई त्यस्तो लाग्छ तर आई थिङ्क मोस्ट अब कम्पनीज द्याट आर गोइङ फर आइपिओ एन्ड मोस्ट प्राइभेट इक्विटी फन्ड्स वेन दे लुकिङ एट कम्पनीज टु गो टु आइपिओ उनीहरूले त्यो म फ्लिप त गर्छु भन्ने होइन कि उनीहरूले यो कम्पनी राम्रो छ एन्ड इट्स डुइङ वेल एन्ड इट डिजर्भ्स टु गो आइपिओ एन्ड इट्स गुड फर पिपल टु इन्भेस्ट इन टु दिस भन्ने त्यो हिसाबले आई थिङ्क अन द मोस्ट पार्ट त्यो एकदमै कम इन्स्टेन्सेस होला जहाँ चाहिँ यो कम्पनी नराम्रो हो भने हामी आइपिओ जान्थ्यौँ भने चाहिँ त्यो अलिक एकदमै रेयर ओकेजन जस्तो लाग्छ मलाई सरले स्टक मार्केटको कुरा निकाल्नुभयो तर अस्ति हामीले कुरा गर्दाखेरि तपाईँ आफै स्टक मार्केटमा कहिले गर्नुहुन्न भन्ने कुरा गर्नुभएको जस्तो लाग्यो मैले आफैले होइन म मार्केट इन्भेस्टमेन्ट सरले गर्नुहुन्छ कि हुँदैन क्यारे होइन म आई डु बट आइ एम नट एन एक्टिभ इन्भेस्टर सो मैले अस्ति भएन के अरे अब नेपालमा फर्स्ट पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस चलाउने कम्पनी वाज बिड म्यानेजमेन्ट होइन लाइसेन्स्ड पोर्टफोलियो म्यानेजमेन्ट भनौँ न बिड इन्भेस्ट भनेर कम्पनी खोलेको थियौँ हामीले त्यो बेला के अरे आई थिङ्क यो मर्चेन्ट ब्याङ्करहरूको ऊ त अलरेडी थियो के अरे लाइसेन्सेस बट यो पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस होइन त्यस्तो सुरु कसैले गरेको थिएन अन्त वी स्टार्टेड द्याट सो त्योभन्दा अगाडि तारा म्यानेजमेन्टमा हुँदा पनि विज टु स्टक मार्केटको होइन त्यो बेला त एक्सेल त्यो तारा म्यानेजमेन्टमा हुँदा त सो वी ह्याड क्राइटेरिया टु आइडेन्टिफाई कम्पनीज कुन यो फन्डामेन्टल टेक्निकल उसबाट अनि हामीले आफ्नै इन्डेक्स पनि बनाएको थियौँ सो त्यो बेला एक्सेल सिटमै इन्डेक्स अब एभ्री डे प्राइस एन्टर गरेर त्यो आफ्नो के अरे आई थिङ्क वी कल्ड इट स्टार 29 बिकज द 29 कम्पनीज त्यो त्यसरी हामी गऱ्यौँ तर ह्याभिङ डन द्याट मलाई चाहिँ अब बिकज अब काममै कति धेरै उ गरेर हुने भएर यो अनि मार्केटमा आफैले एक्टिभली इन्भेस्ट गर्नलाई चाहिँ यु निड टु बी
यु निड टु हेभ यर आइज एन्ड इयर्स अन द ग्राउन्ड, यु निड टु नो Right. वाट्स ह्यापनिङ। फेरि नेपालको स्टक मार्केटमा अब नर्मली पिपल टक अबाउट फन्डामेन्टल एन्ड टेक्निकल होइन, विच kind be, which should be, and Nepalमा kind of works that you need to look at fundamentally strong companies and technically चाहिँ will tell you price movement। तर नेपालमा थर्ड फ्याक्टर चाहिँ यो के अरे अब इमोसनल भन्ने कि यो सेन्टिमेन्ट भनौँ न, बजारको सेन्टिमेन्ट, एन्ड यो सेन्टिमेन्ट हु इज ड्राइभिङ एन्ड हाउ को चाहिँ यु रियली निड टु बी एक्टिभली लिसनिङ। अब आफूले त्यो एक्टिभली जस्टिफाई होइन, जस्टिफाई त्यो एक्टिभली जस्टिफाई गर्न सकिँदैन भने आई प्रोब्ली सुड नट बी डुइङ एक्टिभ होइन। तर आई थिङ्क माई सजेसन वुड बी, एन्ड आई स्टार्टेड भेरी लेट, माई सजेसन वुड बी फर पिपल स्पेसली हामी जस्तो अब स्यालेरिड पिपल चाहिँ दे सुड स्टार्ट, no matter how much you're earning, you should start investing in the share market. किन अब ठुलो एसेटमा सिधै हाल्न सकिँदैन सुरुमा, अब अनलेस यु हेभ द्याट सर्ट अफ वेल्थ। बट आफूले कमाएर गर्नेमा चाहिँ दिस इज द बेस्ट वे टु एसेट एकुमुलेसन होइन। त्यो सो माई सजेसन वुड बी एट anyone, no matter how much you're earning, monthly set aside गरेर वा क्वार्टरली सेट असाइड गरेर चाहिँ फर्स्ट 5 इयर्सको कमाइबाट चाहिँ एउटा कार किन्नुभन्दा चाहिँ बरु स्टक मार्केट इन्भेस्ट गर्न सजेस्ट गर्नुहुन्छ? एब्सोल्युटली। अल्दो त्यो बेला चाहिँ मलाई पनि एकजनाले भनेको र होइन, अहिले तिमीले यो गाडी चलाउनु मन छ भने, अब बाइक भटेर चलाउनु मन छ भने, इफ यु डोन्ट मान्छेलाई के भन्छ मसँग मेरो पुग्दैन म गर्दिनँ भन्ने हुन्छ। किनभने एउटा मान्छेलाई होइन मेरो कमाइको म 20% वा 30% मात्र वा 15% इएमआई हाल्छु भन्ने हुन्छ। सो त्यो कुर्दा इट माइट ढिलो हुन्छ। एउटा त्यो बेला चाहिँ मलाई के चाहिँ याद नि, अहिले जम्प गरिदेऊ अनि गाडी किन होइन, त्यो पछि तिमीले त्यसै पनि गरिहाल्छौ, इट विल बी 5 वर्षपछि आफ्नो हुन्छ भन्ने हिसाबले किनिहालियो। तर आई वुड से probably better to invest in the stock market than go for that car, at least in the initial. Right. Obviously after transportation manage हुनु पर्यो होइन, otherwise गाडी त is not the best asset to buy, होइन। As soon as you walk from the point of wealth creation, wealth generation point of view बाट चाहिँ always better to invest than buying absolutely assets. कार भनेको अब कार इज एन एसेट द्याट डजन्ट गिभ यु एनिथिङ होइन इन रिटर्न वाइज होइन। अब ल्यान्डहरू भयो भने पछि अप्रिसिएसन हुन्छ भन्ने भयो, गोल्ड भयो, यो कार त अप्रिसिएटै हुँदैन। सो डेफिनेटली आई थिङ्क पिपल सुड इन्भेस्ट इन द स्टक मार्केट। हामी लास्टमा आइसकेको छौँ सर होइन, केही सानो क्वेसनहरू छ तपाईँले सोध्नु पऱ्यो। एज ए इन्भेस्टर आफ्नो लर्निङ्सलाई अझै तिखाएर राख्न चाहिँ के गर्नुहुन्छ तपाईँ रेगुलर बेसिसमा? सो आई रिड आर्टिकल्स अ लट। पहिला जस्तो किताब पढ्नलाई त्यो टाइम गाह्रो हुन थाल्यो होइन। पहिला when I was young I used to read voraciously books. अहिले चाहिँ आई रिड आर्टिकल्स अनि यो HBR टाइपको हुन्छ नि, लङ फर्म आर्टिकल्स। सो HBR इज वान अफ माई गो टु। HBR होइन, हार्वर्ड बिजनेस रिभ्यू। सो त्यस्तोको केस स्टडिजहरू त्यस्तो भयो। एन्ड आई लिसन टु पडकास्ट होइन, अब त्यो ड्राइभ गर्दाखेरि दौडिँदाखेरि सुन्न पायो। सो मलाई आफ्नो उगरले चाहिँ एन्ड युट्युब होइन, माई इज यो के अरे युट्युब त्यो not my thing, it's out in someone has said it before, is YouTube is the world's largest free university. Definitely anything you want to learn about you can and obviously you to YouTube video you won't be a master, but you can really understand anything and everything that you want to do, right? So I read and quite a bit अनि यो के अरे यो अनि कुनै पनि कन्सेप्ट अब सो मेरो चाहिँ कुनै पनि हामीले बिजनेस गर्दैछौँ नि, कुनै बिजनेसमा हामी इन्भेस्ट गर्ने कुरा भयो नि, अब जस्तै तपाईँसँग बसेर एउटा तपाईँको बिजनेस हो नि,
वान अफ द फर्स्ट थिङ्स आई डु इफ इट्स नट समथिङ द्याट आई अलरेडी नो अबाउट अब होटेलको भने त अब थाहा हुन्छ तर नयाँ के छ भने युट्युबमा गएर यो के रहेछ कसरी हुँदो रहेछ भनेर त्यो भेरिफिकेसन नि हो नि त अब बुझ्नु पनि पऱ्यो सो सेक्टरको बारे अनि अहिले चाहिँ के अरे च्याट जिपिटी जेमिनाई आई युज जेमिनाई माई जेमिनाई ऊ इज फिल्ड विथ हाउ डज दिस बिजनेस वर्क यसको रेभेन्यू कसरी हुन्छ होइन हाउ क्यान नेपालको कन्टेक्स्टमा के छ को छ सो त्योबाट सो फर मी लर्निङ इज भेरी कन्सटेन्ट मलाई त्यो आई लभ टु टेक इन इन्फर्मेसन अ लट वेन आई वाज इन बिड म्यानेजमेन्टमा हुँदाखेरि हाम्रो त्यो टिमको सबैको निकनेम ऊ राख्दाखेरि आई वाज सुगल बिकज केहीको पनि इन्फर्मेसन चाहियो नि सुभाषले आफै गुगल गरेर हुन्छ कि कहाँबाट थाहा पाइरहेको छ भनेर सो मलाई चाहिँ नलेज इज पावर सो आई लभ टु टेक इन एज मच इन्फर्मेसन एज पोसिबल सो कामको लागि पनि त्यो त्यसरी नै गरेर आउँछु म You spend 2-3 hours at least reading? I wish I could. No, okay. If cumulatively हेर्दाखेरि दिनमा मेरो 1-1.5 घन्टा चाहिँ रिडिङमै जान्छ अल दिस 1-1.5 घन्टा प्लस एन्ड देन अनदर 45 minutes 1 hour पडकास्टमा जान्छ किन्तु अब त्यो पडकास्ट त त्यो आउने जानेमा डाउनलोड गरेर राख्नुहुन्छ पहिले होइन त्यो डेटा इज नट सो स्पोटिफाईबाट सो मैले त्यही अस्ति भनेको थिएँ मैले त्यो के अरे यो युट्युबमा यो चाहिँ युट्युबमा मात्र भएको कारणले गर्दाखेरि हेर्नु अलिक गाह्रो किनभने त्यो चाहिँ किनभने युट्युब भने चाहिँ त्यही बसेर हेरेर उ गर्नु पऱ्यो स्पोटिफाई त त्यो म्युजिक जस्तो म्युजिक भयो वकिङ रनिङ गर्दाखेरि ड्राइभिङ गर्दाखेरि सुन्नु भयो सो या वान फाइनल म्यासेज सर होइन फर हाम्रो जेनजी वा जेनेक्स एबाउट मनी एन्ड रिस्क जेनेक्स त मै हो जेनेक्स होइन अब त जेनजी र मिलेनियल सो एडभाइस अबाउट सरी जेनजी एन्ड जेनवाई एक्स त हजुरहरू म जेन वाइ भयो होइन अहिलेको सो अबाउट एडभाइस अबाउट मनी एन्ड रिस्क अबाउट मनी एन्ड रिस्क अबाउट मनी माई थिङ इज यु हेभ टु बी कन्जर्भेटिभ मलाई त्यो बच्चा हुँदाखेरि बुवाले सिकाएको एउटा शब्द नेपाली शब्द चाहिँ मितव्ययिता भन्ने थियो सो आई एम अ बिग बिलिभर इन द्याट आई एम फ्रुगल टु से होइन पिपल विल से फ्रुगल ऊ छ होइन फ्रुगल लिभिङ फ्रुगल स्पेन्डिङ बट कस्तो नि रिस्कको कुरामा चाहिँ एन्ड देन आई सेभ एन्ड देन आइडेन्टिफाई वान थिङ द्याट आई फिल यो चाहिँ आई डोन्ट माइन्ड स्पेन्डिङ स्प्लर्जिङ भने अनि स्प्लर्ज गर्यो होइन तर सकेसम्म सो मनी म्याटर्समा आई थिङ्क डोन्ट गो फर फ्ल्यास होइन I think substance over style, at least when you're starting out. Once you've reached a stage where you have enough cash flow, then do whatever you want. But I think when you're starting out, be very conservative about where you spend your money. You don't need to go out every few days or every week to eat. And there are ways to have fun with friends, family, go out without spending too much. For starting professionals, or invest. And the best way to invest initially is stock market. About SIP go, and there's you can just put what 1000-2000 रुपियाँले सुरु गर्न सकिन्छ हैन SIP. सो SIP गर्ने कि आफैले इन्ट्रेस्ट छ र आफैले सक्छु हो भने चाहिँ आफैले इन्भेस्ट गरे भइहाल्यो नत्र SIP and mutual funds are the best way to go forward. And नेपालमा ट्रेडिसनली म्युचुअल फन्ड्स हेभ डन वेल त्यस्तो के अरे अब मार्केट एकदम क्रास हुँदा मात्र नत्र दे गिभ यु गुड इनफ रिटर्न्स त्यसले गर्दाखेरि आफूले अलिकति फलो पनि गर्न थाल्छ के भइरहेछ कसो भइरहेछ होइन मार्केटको बुझ्न सकिन्छ सो या मनी म्याटर्समा डोन्ट ओभर स्पेन्ड एन्ड इन्भेस्ट स्टार्ट इन्भेस्टिङ as soon as possible too. And if you are a new parent, start investing in your kids' name
ओके सुरुदेखि नै होइन न्यू पेरेन्टहरूलाई त के अरे त्यो बच्चाको इन्सुरेन्स चाहिँ निकालिहाल्नुपर्छ बिकज वेन दे रिच 18 एन्ड देन दे गोइङ टु कलेज होइन त्यो हुन्छ या सो त्यो छ रिस्कमा अब टेक रिस्क इन लाइफ पछि टाइम पाउँदैन है के अरे टाइम हुँदैन सकिँदैन वान्स युर म्यारिड एन्ड वान स्पेसली आफ्टर यु हेभ किड्स यु क्यानट डु अ लट अफ थिङ्स द्याट यु वुड हेभ डन अर्लियर बिकज अब नाउ इट्स नट जस्ट यु इट्स नो एन्ड देन फ्यामिली हुन्छ बच्चाहरू हुन्छ सो वेन युर स्टार्टिङ आउट दिस इज एन्ड ट्राभल अ लट होइन त्यो जुन त्यो रिस्कमा आई थिङ्क नेपालमै सके त बाहिर जाँदा पनि इभन बेटर होइन देयर इज सो मेनी अपर्च्युनिटिज वेयर देयर इज लाइक सर्ट कोर्सेसको स्कलरसिप्सहरू त्योहरूमा इफ पोसिबल ट्राई टु गो स्टडी आउटसाइड बट कम ब्याक टु नेपाल बट चाहिँ मनी म्याटर्समा त भनिहालेँ डोन्ट ओभर स्पेन्ड एन्ड इन्भेस्ट अर्को लाइफस्टाइल उसमा रिस्क उसमा चाहिँ डु थिङ्स द्याट यु वुड नट नर्मली डु डोन्ट होल्ड योरसेल्फ ब्याक अहिले go anywhere. The final message is come back to Nepal. Come back to Nepal. And save money and invest money. Yeah. Thank you so much. Thank you, Suresh. It's been a pleasure to be here at Vyapar Pathshala ko podcast. Thank you so much. Thank you.